नमस्कार, हामी देखापट्टि विशेषमा छौँ। देखापट्टि विशेषमा यहाँलाई स्वागत छ। संसदको तेस्रो ठुलो दल जसपा अहिले पार्टी एकीकरणपछि जसपा बनेपछि उसको पदाधिकारीको टुङ्गो लाग्न सकेको छैन र केन्द्रीय कार्यकारिणी समितिको पनि टुङ्गो लागिरहेको छैन। यसै बीचमा संसदीय दलको नेता समेत चुन्न सकिराखेको छैन। संसदका दुई ठुला दल, सत्तारूढ दल नेकपा भित्रको विवाद र प्रमुख प्रतिपक्षी दल कङ्ग्रेस भित्रको विवाद, पार्टीको आन्तरिक विवाद नै चरम उत्कर्षमा पुगिरहेको बेला जसपाभित्र पनि त्यति आशा लाग्दो राजनीतिक बाटो देखिएको छैन र नेताहरू अल्मलिएको स्पष्ट रूपमा बुझ्न सकिन्छ। धेरै पार्टीहरू मिलेर बनेको तत्कालीन राजपा नेपाल र समाजवादी पार्टी फेरि मिल्दाखेरि नयाँ शक्ति, जो डाक्टर बाबुराम भट्टराई समेत समाजवादी पार्टीमा गइसक्नु भएको थियो, अब अनुभवी नेताहरू जसपामा छन् र अनुभवी नेताहरूको कार्य सम्पादन त्यति छिटो र सन्तुष्टजनक देखिरहेको छैन। नेपालका दुई ठुला राजनीतिक पार्टीको विकल्पमा उभ्याउने भन्दै पार्टी एकता गरेको राजपा नेपाल र समाजवादी मिलेर बनेको जसपाको अहिलेको प्रारम्भिक चरण त्यति सन्तोषजनक र आशावादी देखिएको छैन। खास गरी हामी यो विषयमा कुराकानी गर्नेछौँ। प्रदेश 2 लगायत संहिताको कार्यान्वयनका विषयमा पनि हामी कुराकानी गर्नेछौँ। हाम्रो स्टुडियोमा निम्ताएका छौँ प्रदेश 2 का नीति आयोगका सदस्य तथा जसपाका नेता डाक्टर सुरेन्द्र झा। यहाँलाई स्वागत छ डाक्टर साहब। अब पार्टी एकीकरण पछिको दैनिकी पार्टीमा कसरी बिताइराख्नु भएको छ? अब यो बाहिरबाट हेर्दाखेरि दुईटा पार्टीको एकीकरण जस्तो लाग्छ, समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टी नेपाल। तर वास्तविक के हो भने हामी लगभग 11-12वटा पार्टीको चाहिँ यो एकीकरण हो। समाजवादीतिर पनि 3-4वटा पार्टी एक ठाउँमा आएको थियो र हामी चाहिँ 8-9वटा पार्टी चाहिँ एक ठाउँमा थियौँ, ससानो ठुलो पार्टी गरिकन। र यसलाई चाहिँ हामीले एकीकरण प्रक्रियामा लिएर अगाडि बढाएका छौँ र एउटा विशेष परिस्थितिमा हाम्रो पार्टीको एकीकरण भएको छ। विशेष परिस्थिति इन द सेन्स कि हामीले चाहिँ चुनावदेखि नै एकीकरण गर्छौँ भन्दै थियौँ। चुनावी तालमेल पनि थियो, एकीकरण गर्ने गरी गठबन्धनहरू भएका थिए। अनि त्यसपछि वार्ता संवाद पनि जारी थियो, तर हुन सकिरहेको थिएन। तर हाम्रो वर्तमान प्रधानमन्त्रीजीले जुन एउटा दल फुटाउ विधेयक जुन ल्याउने अवसरता चाहिँ गर्नुभयो, त्यसैले गर्दाखेरि हामी चाहिँ एकजुट भयौँ। एउटा त्यो कन्ट्रिब्युटिङ फ्याक्टर चाहिँ त्यो पनि रह्यो। प्रधानमन्त्रीको कदम विपरीत यहाँहरू जानुभयो। एउटा चाहिँ नि अब किन भन्दाखेरि यो दल चाहिँ विभाजन भएर स्थायित्व भएन। सत्तामा चाहिँ हामीले बहुमतको सरकार बनाए पनि 5 वर्षसम्म चलेन। त्यस्तो किसिमको अनुभव थियो हामी नेपालको चाहिँ राजनीतिक वृत्तमा हेर्दाखेरि। त्यसैले सबै राजनीतिक दलहरूले चाहिँ धेरै सरसल्लाह गरेर छलफल गरेर एउटा चाहिँ कमसेकम 5 वर्षसम्म एउटा चाहिँ सरकारले स्थायित्व दियोस्, त्यसपछि चाहिँ नै विकासको कुराहरू अगाडि बढ्छ भन्ने सन्दर्भमा चाहिँ हामीले धेरै मिहिनेत गरेको थियौँ। तर त्यसको विपरीत चाहिँ प्रधानमन्त्रीजी अगाडि बढ्नुभयो र सँगसँगै संसदीय मूल्य मान्यताको विपरीत चाहिँ तपाईँको संवैधानिक अङ्गमा चाहिँ प्रमुख प्रतिपक्षी दलको चाहिँ नेताको चाहिँ एउटा अहम भूमिका छ। त्यसलाई पनि उहाँले मिनिमाइज गर्न खोज्नुभयो र त्यो चाहिँ कन्स्टिट्युसनमाथिको फ्रड चाहिँ कार्य चाहिँ उहाँले गर्न खोज्नु भएको थियो। त्यसको अगेन्स्टमा चाहिँ खास गरिकन हामी एकीकृत भएको छौँ र यो आवश्यकता पनि हो। यो दुई किसिमले आवश्यकता भन्छु म। एउटा चाहिँ नि देशमा राजनीतिक वृत्तको चाहिँ पार्टीहरू सङ्लिँदै जानुपर्छ। मूल्य मान्यताको राजनीति गर्नलाई हामी अग्रसरता लिनुपर्छ। यो विथितिहरू, भ्रष्टाचारहरू, सुशासनको सन्दर्भमा जुन पार्टीले यो मुद्दाहरूलाई अगुवाई गर्छ, जसले चाहिँ राष्ट्रको एकतालाई चाहिँ नै विविधतालाई एकीकृत गर्दै राष्ट्रिय एकता जसले चाहिँ नै गर्न सक्छ, त्यो पार्टीले नै आगामी दिनमा नेपाली जनताको भावनालाई जित्न सक्छ भन्ने कारणले गर्दाखेरि पनि हामी एकीकृत भयौँ। र विशेष परिस्थिति थियो प्रदेश 2 मा चाहिँ हाम्रो तालमेल पनि थियो, हामीले सरकार पनि चलाइराखेका छौँ। तर यो धेरै पार्टीहरू भएको हुनाले समायोजनको कार्य जस्तै राजपामै पनि बाँकी थियो, समायोजनको कार्य जस्तै तपाईँको समाजवादी पार्टीमै पनि बाँकी थियो। त्यसैले यो सबै मिलाउँदाखेरि अलिकति समय चाहिँ लागेको हो। तर हामीले यो सबै प्रक्रियालाई अगाडि बढाउँदैछौँ। अब हामीले चाहिँ नि प्रथम केन्द्रीय कार्यकारिणीको बैठक पनि भयो, 3 दिनसम्म बैठक जारी भयो। हुन त अब यो कोरोनाको सन्दर्भमा चाहिँ बैठक गर्नु हुँदैन भन्ने पनि कुराहरू उठ्यो। तर हामीले सकेसम्म त्यो सबै फर्मालिटिजहरू जुन स्वास्थ्यको जुन निर्देशिका छ त्यो अनुसारले गरेर हामीले गऱ्यौँ। फेरि यो कोरोनाको अन्त्य कहिलेसम्म हुने हो भन्ने पनि ठेगान छैन। अब हाम्रो वे अफ लाइफ भित्रै पनि आवश्यकता थियो। केन्द्रीय कार्यान्वयन समितिको बैठक बस्यो भने त्यो पहिलो बैठक थियो हैन? पहिलो बैठक थियो। त्यसले वक्तव्य पनि निकालेको थियो
कतिपय कुराहरू प्रधानमन्त्रीको बारेमा पनि स्पष्ट रूपमा अन्डरलाइन गरेरै लेखेको थियो। र मैले प्रश्न कहाँ जोड्न चाहेँ भने सरकारको अरू पार्टीकोमा म एकछिनपछि जोड्नेछु। अब पार्टीको एकीकरण भनेको त अन्तरआत्माको मिलन पनि हो, भावना सहितको एकता हुनु पर्यो। यहाँले सुरुमै भन्नुभयो 10, 11, 12 पार्टीको मिलन हो यो। झट्ट हेर्दा दुई पार्टी देखिए पनि दुई पार्टी पनि थुप्रै पार्टी मिलेर बनेको हो नि। अहिले पनि वास्तविकता के छ भने जसपाभित्र इगो छ, देखिएको छ, असन्तुष्टि छ, देखिएको छ। अब यति धेरै नेताहरू छन्, उहाँहरूको व्यवस्थापन ठुलो जटिलताको विषय बनिराखेको छ। यस्तो अवस्थामा कति चुनौतीपूर्ण छ त? निश्चित रूपले नेतृत्वको व्यवस्थापन चाहिँ राजनीतिक दलहरू एकीकृत हुँदाखेरि सबैभन्दा केन्द्रबिन्दुको विषय बन्ने नै भयो। तर सँगसँगै हामीले के बुझ्नुपर्छ भने अन्तरआत्माको मिलन भन्दा पनि राजनीतिक पार्टीहरूको एकीकरण अथवा त्यसको विभाजन चाहिँ सैद्धान्तिक सहमति र हामीले राजनीतिक लक्ष्य चाहिँ के बोकेर अगाडि बढ्ने, लक्ष्यमा हिँड्नका लागि त एकअर्काको भावना बुझ्न जरुरी छ। मैले त्यसैमा भने यदि लक्ष्यमा हामी सहमत छौँ र हाम्रो राजनीतिक प्रक्रिया राजनीतिक सिद्धान्तमा हाम्रो चाहिँ एकमत छ भने अन्य विषयहरू मिल्दै जान्छ। तर नेपालको चाहिँ परिवेशमा के देखिएको छ भने एउटा समूह भएर चाहिँ सबैजना एक ठाउँमा आउने तर सैद्धान्तिक बहसहरू एकदमै कम हुने। यो जसपाभित्र छ भन्न खोज्नु भयो? हाम्रो पार्टीमा पनि छ, अन्य पार्टीहरूतिर पनि छ। सैद्धान्तिक बहसहरू एकदम कम हुने, व्यक्तिका बहस र एजेन्डाहरूले बढी प्राथमिकता पाउने। व्यक्ति विशेषमा चाहिँ व्यक्तिलाई देवत्वकरण गर्ने चलन छ हाम्रो देशमा राजनीतिक पार्टीहरूमा। एउटा व्यक्तिलाई महत्त्वपूर्ण व्यक्ति मान्ने, दुईटा व्यक्तिलाई महत्त्वपूर्ण मान्ने र त्यसलाई नेता मानेर उसले जे जस्तो सुकै काम गरे पनि हो भन्ने किसिमको चाहिँ एउटा वातावरण बनाइन्छ। तर राजनीतिक पार्टीहरू चाहिँ त्यस्तो हुनु हुँदैन। राजनीतिक पार्टीहरूमा गोलबद्ध हुँदाखेरि चाहिँ हाम्रो राजनीतिक लक्ष्य के हो, हाम्रो सिद्धान्त के हो, हामी त्यो लक्ष्य हासिल गर्दाखेरि कुन चाहिँ प्रक्रियाबाट त्यो लक्ष्यमा हामी जान्छौँ, त्यो प्रक्रिया पनि धेरै महत्त्वपूर्ण हुन्छ। र त्यो सबै विषयमा हामीले छलफल गरिसके पश्चात यदि नेताहरू एक ठाउँमा आउनुहुन्छ र उहाँहरूले चाहिँ जनताको बिचमा एउटा चाहिँ नै हाम्रो निश्चित कार्यदिशा लिएर हामी अगाडि बढ्छौँ भने त्यो पार्टीहरूको स्वास्थ्य चाहिँ राम्रो हुन्छ। अब स्वास्थ्यकै कुरा गर्नुभयो, जबसम्म मैले पार्टीको अध्यक्ष या पार्टीको नेतृत्व डिजर्भ गर्छु, म त्यसका लागि काबिल हुँ भन्ने भावना नेताहरूमा छ नि, म भन्दा भन्दै झन्डै आधा दर्जन झन्डै 1 दर्जनको हाराहारीमा यहाँको पार्टीभित्र त्यो देखियो भने त यहाँले भन्नुभएको सैद्धान्तिक कुराले पनि प्राथमिकता पाउँदैन, राजनीतिक उद्देश्य पनि पुरा हुँदैन। अहिले देखिएको समस्या के हो भने म नै उपयुक्त पात्र हुँ भन्ने अरू पार्टीभित्र पनि, मैले जसपाकोमा पनि यही प्रश्न जोड्न चाहेँ। होइन, यस्तो छ, यो एकदम सही विषय हजुरले उठाउनु भएको छ। अहिले कस्तो भएको छ भने मैले भने नि व्यक्ति पूजाको चलन छ नेपालमा र अध्यक्ष जो हुन्छ त्यो चाहिँ तपाईँको पार्टीको विधान पनि अध्यक्षै भयो, अध्यक्षको मुखले बोलेपछि हुने भयो, पार्टी भनेकै अध्यक्ष भयो भन्ने किसिमको एउटा परम्परा चाहिँ कायम भएको छ। तर त्यस्तो चाहिँ हुनु हुँदैन। किन भन्दाखेरि सामूहिक नेतृत्वमा बढ्ने हो। लोकतान्त्रिक पार्टी बनाउँदाखेरि पार्टीभित्रको आन्तरिक लोकतन्त्र चाहिँ बलियो हुनुपर्छ र लोकतान्त्रिक पार्टीको अध्यक्ष भनेको त्यो पार्टीको विधान पार्टीको नियमावलीभित्र रहेर त्यो विधानलाई चाहिँ सम्मान गर्दै अगाडि बढ्नुपर्छ। जस्तै यहाँले भन्नुभयो, अब यो व्यक्तिवादी चरित्र स्वेच्छाचारिताले गर्दाखेरि थुप्रैजना अध्यक्ष बन्ने, तर अध्यक्ष भन्ने पदमा बस्ने बित्तिकै जनताको मनोविज्ञानमा जनताको चाहिँ नजरमा चाहिँ नेता स्थापित भइहाल्छ भन्ने अवस्था छैन। जस्तै समग्र देशमा तपाईँ अहिले हामी मूल्याङ्कन गरौँ, नेपालमा ठुलो समस्या के छ भने राजनीतिक दलहरूभित्रको व्यथिति भनेको नेता पीडित समाज हामी निर्माण गर्दैछौँ। किन नेता पीडित समाज निर्माण गर्दैछौँ भन्दाखेरि जो नेतृत्वमा हुनुहुन्छ उहाँहरूमा स्वेच्छाचारिता बढी छ। उहाँहरूले जे मन लाग्छ त्यही गर्दै हिँड्नु भएको छ। सुझाव सल्लाह लिने परम्परा रहेन, जनताको भावना अनुसारले अगाडि बढ्ने कुरा रहेन र एउटा सानो सर्किट हुन्छ, सबैजनाको एउटा सानो समूह हुन्छ। त्यो समूहमा रहेको पात्रहरूले जे भन्यो त्यही गर्दै जाने र अकुपाई गरेको जस्तो। र खास गरिकन पार्टीहरूभित्र पनि मैले यो तपाईँलाई यो भन्नै चाहन्छु तपाईँको त्यो मिडियाको माध्यमबाट कि पार्टीहरूभित्र पनि तपाईँको चाहिँ नै माफिया तन्त्रको चाहिँ ठुलो सञ्जालो छ। नेताहरूलाई चाहिँ नै ठाउँमा पुर्याइदिने, नेताहरू चाहिँ चलाउने, आफू अनुकूल नीति बनाउने, चलाउने, प्रभावित पार्ने, सबै खर्च चाहिँ तपाईँको बेहोर दिने र जब त्यो नेता सांसद हुन्छ, मन्त्री हुन्छ, त्यो ठाउँमा जान्छ, त्यसपछि त्यो व्यापार घरानाले त्यो जुन माफियाहरू छ, तपाईँको तस्करहरू छ, तिनीहरूले चाहिँ त्यो नेताले आफ्नो अनुसारले घुमाउनु। अरू पार्टीको म उहाँहरूकै नेतासँग जोड्छु।
छु जसपामा यो प्रवृत्ति कति छ यो होइन, व्यापारिक घरानाहरूको नियन्त्रणमा नेताहरू जसपाभित्र छन् कि छैनन् भन्ने कुरा? यस्तो छ, हामी अहिले त नवीन पार्टी भयौँ, हामी सबैभन्दा कान्छो पार्टी हामी छौँ होइन। अब नवीन पार्टीको हिसाबले फेरि हामी सत्तामा पनि छैनौँ, हामी प्रतिपक्षमा छौँ। त्यसैले त्यो माफियाहरू त्यो तपाईँको चाहिँ नि उहाँहरूको चाहिँ नि धेरै ठुलो इन्क्लाइनेसन हाम्रो पार्टीमा चाहिँ अहिले छैन, अहिले देखिँदैन। कुन माफियाको कुरा गर्नुभयो त त्यसो भए? होइन, यस्तो छ, यहाँ त तपाईँको दुई तिन किसिमको, एउटा त के छ भने राष्ट्रभित्र रहेकाहरू पनि तपाईँको चाहिँ नि कर छली गर्नेदेखि लिएर कर्टेलिङ गर्नेदेखि लिएर राष्ट्रलाई चाहिँ आफ्नो अनुकूल नीति बनाएर चाहिँ नि आफ्नो कर्पोरेट हाउसेसहरूलाई अगाडि बढाउने र अझ नेताको चाहिँ तपाईँको अकुत सम्पत्ति भ्रष्टाचार गरेको सम्पत्तिलाई चाहिँ नि आफ्नो कर्पोरेट हाउसमा लगानी गरेर जनताको दोहन गर्ने एउटा तबका छ भने अर्को तबका को छ त भन्दाखेरि जसले विदेशी एजेन्सीहरूसँग नजिक भएर तपाईँको विदेशी को चलखेलमा चाहिँ पार्टी अन्तर्राष्ट्रिय माफियाहरूसँग कनेक्टेड भएर चाहिँ नि त्यो शक्ति सङ्घर्ष गर्ने र त्यसपछि पार्टीहरूलाई नै कमजोर पार्ने र त्यसपछि राष्ट्रलाई कमजोर पार्ने, सरकारलाई कमजोर पार्ने किसिमको परिस्थिति छ, जुन चाहिँ तपाईँ हाम्रो देशमा त झन् बढी म देख्दैछु। किन भन्दाखेरि हरेक 10 वर्षमा हाम्रो देशमा राजनीतिक परिवर्तन हुँदै गएको छ र परिवर्तन भइसके पश्चात पनि हामीले जनताले अपेक्षा गरेको डेलिभर गर्न सकिराखेको छैनौँ, सुशासनको प्रत्याभूति दिन सकिराखेको छैनौँ। हिजो जसको विरुद्धमा हामीले सङ्घर्ष गऱ्यौँ, पञ्चायतमा चाहिँ राजाको विरुद्धमा हामी सङ्घर्ष गऱ्यौँ, जसको विरुद्धमा सङ्घर्ष गऱ्यौँ त्यो हाम्रो नेता बनाउँदाहरू चाहिँ ठ्याक्कै राजाभन्दा पनि ठुलो राजा हुन पुगे। जीवनशैली नै उहाँहरूको त्यस्तो। यहाँले भन्नुभएका कतिपय आरोप यहाँका पार्टीका नेताहरूलाई पनि लागे, त्यसमध्येका पछिल्ला कतिपय आरोपहरू उपेन्द्र यादवमाथि पनि लागेका छन्। जब उहाँ उप प्रधानमन्त्री सहित यो वर्तमान सरकारमा हुनुहुन्थ्यो त्यो बेला पनि उहाँमाथि यी आरोपहरू प्रशस्तै मात्रामा हेर्नुहोस्, यो दुधले पखालेको सङ्ख्या चाहिँ नि एकदमै कम होला मैले देख्दैछु। हरेक पार्टीमा केही न केही छ, तर मैले भने मेरो पार्टी एकदम नवीन पार्टी हो र सङ्घर्षशील र परिवर्तनकारी एजेन्डा बोकेर हिँडेको पार्टी भएको हुनाले त्यो सङ्ख्या चाहिँ कम छ, छँदै नभएको होइन, त्यो सङ्ख्या चाहिँ कम छ। तर एउटा राम्रो विषय चाहिँ के छ भने जसपा पार्टीको जुन अहिलेको जुन कम्पोजिसन छ त्यसमा तपाईँको चाहिँ नि जनयुद्धलाई सङ्घर्ष गरेर दोस्रो ठुलो नेताको रूपमा आफूलाई चाहिँ नि देशमा स्थापित गर्नुभएको आदरणीय बाबुराम भट्टराईजी हुनुहुन्छ भने लोकतान्त्रिक आन्दोलनहरूको अगुवाई गरेर अग्रणी भूमिकामा निर्वाह गर्नुपर्ने देशकै अग्रज नेता आदरणीय महन्त ठाकुरजी हुनुहुन्छ। मधेस आन्दोलनबाटै स्थापित हुनुभएको आदरणीय उपेन्द्र यादवजी हुनुहुन्छ। तत्कालीन नेपाल कम्युनिस्ट पार्टी एमालेको चाहिँ नि एकदमै वरिष्ठ चाहिँ उपाध्यक्षको रूपमा चाहिँ स्थापित नेता हाम्रो अशोक राईजी हुनुहुन्छ। सो यो मैले चाहिँ के भन्दैछु भने हामी कहाँ विविधता छ, अनुभवी मान्छेहरू नेताहरू चाहिँ हामीसँग हुनुहुन्छ। अब उहाँहरूको बिचमा चाहिँ नि एक प्रकारको चाहिँ नि तपाईँको चाहिँ तादम्य मिल्यो भने एउटा इन्द्रेणी बन्न सक्ने चाहिँ मिल्यो भने भन्ने या विश्वस्त हुनुहुन्न, मिल्न सक्छ कि भन्ने कुरा यस्तो छ। यो त यस्तो छ नि, यो प्रक्रिया हामी सुरुवात मात्रै गरेका छौँ, अहिले हामी कहीँ पुगेको छैनौँ। यो पार्टी खास एकीकरण भयो भन्ने कुरा हो। एउटा चाहिँ दर्ता प्रमाणपत्र हामीले पायौँ, समायोजनको प्रक्रिया हामीले अगाडि बढाउँदैछौँ, पूर्ण रूपमा पार्टी नै बनेको छैन। पूर्ण रूपमा पार्टी नै बनेको छैन। अर्को कुरा फेरि हामी कति वर्ष बस्छौँ, जस्तै तपाईँले मेरो कुरा गर्नुहुन्छ भने म नेपाली काङ्ग्रेसबाट राजनीति सुरु गरेको विद्यार्थी, नेभी सङ्घबाट विद्यार्थी राजनीतिबाट म केन्द्रसम्म तहमा पुगेर तमलोपा हुँदै राजपा हुँदै आज म जसपामा पुग्नु। मैले देख्दैछु कि 3वटा चुनाव चाहिँ नि बित्यो, 3वटा चुनावमा हामी 3 अलग पार्टीबाट चुनाव लड्यौँ। त्यसैले फगत हाम्रो यो जसपा पार्टी भनेको अघिल्लो चुनावसम्मको लागि मात्रै पार्टी बनाउने होइन। यो मैले निरन्तर पार्टीभित्र पनि आफ्नो आदरणीय नेताहरूको बिचमा पनि राख्ने कुरा के हो भने हरेक चुनावको लागि हामी तालमेलको लागि सांसद बन्नेको लागि पार्टी बनाउने र पार्टीले चुनाव जितिसके पश्चात फेरि चाहिँ आफ्नो डम्फु बजाउँदै तपाईँको चाहिँ स्वार्थमा मन्त्री बन्नलाई अथवा सम्पत्ति कमाउनलाई हामी फेरि अर्को टुटफुटको श्रृङ्खलामा हामी जाने, यस्तो किसिमको यदि पार्टी निर्माण गर्नु छ भने त्यसले चाहिँ हामीले परिकल्पना गरेको वैकल्पिक शक्ति जसले मुस्ताङदेखि मधेसको सेन्टिमेन्ट्सलाई जसले चाहिँ अगुवाई गर्नुपर्छ, नागरिक समानताको कुरालाई अगुवाई गर्नुपर्छ, सङ्घीयतालाई चाहिँ हामी मजबुतीको साथ अगाडि लिएर जानुपर्छ भने यो विषयहरूमा सामाजिक न्यायको कुराहरू हामी गर्छौँ। यो सैद्धान्तिक कुरा मात्रै होइन, किन भन्दाखेरि हामी लामो समयदेखि यो विषयहरू सुन्दै आएको छौँ, यो शब्दावलीहरू हामी सुन्दै आएको छौँ, तर समग्रमा आम नेपाली नागरिकको जीवन स्तर भनेको हामी उकास्न सकेको छैनौँ। हाम्रो देशमा चाहिँ युवा जनसङ्ख्या लगभग तपाईँको चाहिँ 50% 48% चाहिँ जनसङ्ख्या युवा हो। त्यसमध्येको काम गर्ने युवा त तपाईँको त्यसको चाहिँ
85% भन्दा बढी त विदेशमा चाहिँ नि तपाईँको ज्यामी यानी कि लेबर हाम्रो देशको मुख्य जनशक्ति नेपाल बाहिर छ। नेपाल बाहिर हामी जस्तो विकासकै कुरा गरिराखेका छौँ भने पनि त्यसलाई तार्किक निष्कर्षमा पुर्याउन त श्रम गर्ने शक्ति त चाहियो। निश्चित रूपले त्यो नभइकन हामीले विकास गर्छु भन्नु नै यो त त्यति तर्कसङ्गत हुँदैन कि भन्ने तर्क पनि गरिराखेका छन्। यो त फगत तपाईँको सफेद झुट हो। हेर्नुहोस्, यो सफेद झुट हो। काम गर्ने व्यक्ति त मानिस त चाहियो नि। हाम्रो जस्तै मैले भने प्रोडक्टिभिटी उत्पादकत्व नबढाइकन कुनै पनि मुलुक समृद्ध हुँदैन। हामीले आफ्नो आन्तरिक शक्ति चाहिँ सबलीकृत नगरिकन कुनै पनि छिमेकी मुलुकहरूसँग हामीले जुहारी खेल्नुपर्ने कुरा चाहिँ आउँदैन। त्यसैले हामी बलियो हुनलाई यो विषयहरूलाई हामीले अगाडि लिएर जानुपर्ने हो। अब हिजोको दिनमा जति सजिलो थियो राजनीति गर्नलाई, एउटा संस्था अथवा एउटा पात्रलाई गाली गरेपछि राजनीति हुन्थ्यो, आज त त्यो अवस्था छैन नि। एकदमै आशा लाग्दो युवा नेतृत्वहरू पनि अहिले सङ्घीय सरकारमा पदमा आसीन हुनुहुन्छ, तर उहाँहरूको क्रियाकलापले त जनताले आकर्षित गर्न सकेको छैन। जो लोकप्रिय थिए सरकारमा नहुँदाखेरि जो जनताको रुचिका नेताहरू बनेका थिए हैन, उहाँहरू अहिले मन्त्री हुनुहुन्छ तर उहाँले काम गर्न सक्नु भएको छैन। यही प्रश्न म जसपाभित्र पनि जोड्न चाहे। यहाँले भन्नुभयो महन्त ठाकुर, डाक्टर बाबुराम भट्टराई, उपेन्द्र यादव, अशोक राई लगायतका अझ थुप्रै नेताहरू छन्। अब त्योभित्र अनिल कुमार झा, राजकिशोर यादव लगायतका अझ असन्तुष्ट भएर पनि बाहिर आइराख्नु भएको छ। अब यति ठुलो पार्टी बन्दैछ, उद्देश्य छ देशव्यापी रूपमा नेतृत्व गर्ने, कङ्ग्रेस र नेकपाको विकल्पमा उभ्याउने जसपालाई, त्यसका लागि त त्याग हुन जरुरी छ। तपाईँका नेताहरूमा त्यो देखिँदैन, तपाईँको पार्टीका नेताहरूमा? होइन, यस्तो छ। यो त्याग भन्ने कुरा चाहिँ अनकोट भन्दाखेरि त्याग केलाई भन्ने विषय हो। जस्तै मैले तपाईँलाई के सही व्यक्तिलाई नेतृत्व दिने प्रसङ्गमा जोडौँ न त। मैले भन्दैछु, जस्तै हजुरको हिजोसम्म म मेरो परिवारवादी पार्टीमा थिएँ। म मेरो श्रीमती, छोराछोरी, भान्जा भान्जीलाई मिलाएर पार्टी चलाउँछु। आज पनि छ, आज पनि यो जसपालाई हैन, सबै राजनीतिक पार्टीभित्र यो कुराबाट अछुता छैनन् नेताहरू। होइन, आज चाहिँ मैले के भन्दैछु भने जसपाको मैले इतिहासको कुरा गर्दाखेरि जसपाभित्र जुन साथीहरू हुनुहुन्छ, हिजो चाहिँ एकजना सांसद हुनेदेखि लिएर तपाईँको एकदमै लार्जेस्ट चाहिँ नै तब्कालाई नेतृत्व गरेको साथीहरू, नेताहरू हुनुहुन्छ। त्यसैले त्याग भनेको के हो भन्दाखेरि मेरो जुन राजनीतिक अभिष्ट छ, मेरो जुन पार्टीको राजनीतिक लक्ष्य छ, त्यो लक्ष्य मैले प्राप्ति गर्नको लागि मैले आफूलाई केन्द्रबिन्दुमा राख्न मिलेन, राख्नु हुँदैन। पार्टीमा ट्रान्सपेरेन्सी हुन्छ, तपाईँको चाहिँ नि कार्यविभाजन हुन्छ, स्रोत साधनको बाँडफाँड चाहिँ तपाईँको जस्टफुल किसिमले हुन्छ भने कुन पदमा को काम गर्छ भन्ने कुरा त्यति महत्त्व राख्दैन। अर्को कुरा, जसले काम गर्छ त्यसलाई चाहिँ पार्टीभित्रको नेता कार्यकर्ताले ठाउँमा पनि पुर्याउँछ। त्यसैले यो त्याग भन्ने कुरा चाहिँ राजनीतिमा लागेको मान्छेहरू दुई किसिमको मान्छे मात्रै राजनीतिमा लाग्छ। एउटा या त एकदमै महत्त्वाकांक्षी मान्छेहरू, एकदम एम्बिसियस मान्छेहरू मात्रै राजनीतिमा लाग्छ, जसलाई सबै थोक चाहिन्छ, आफूलाई केन्द्र चाहियो, पैसा चाहियो, परिवारका सदस्यलाई नियुक्ति चाहियो। अब त्यो चाहिँ नहुनु पर्ने। यो हाम्रो एसियन कन्टिनेन्टमा अलिकति बढी छ र विगतमा तपाईँको कम्युनिस्ट भनाउँदा पार्टीहरू संसारमा जहाँ जहाँ रुल गरे तिनीहरू शासकै भएर रुल गरे। त्यसैले उहाँहरूमा चाहिँ अलिक बढी थियो। तर डेमोक्रेट ब्याकग्राउन्डबाट आउने नेताहरूमा चाहिँ त्यस्तो हुँदैन। अर्को चाहिँ तपाईँको अर्को एक्सट्रिमको मान्छे को राजनीतिमा लाग्छ भन्दाखेरि जोगी हुने मान्छेहरू, जसले आफ्नो जीवनलाई चाहिँ समाजको लागि उत्सर्ग गर्छ, आफ्नो चाहिँ स्किल, क्षमता, विवेक, बुद्धि सबै आम नागरिकको लागि चाहिँ खर्च गर्छ। जस्तै तपाईँको महात्मा गान्धीको उदाहरण लिन सक्छौँ हामी, अटल बिहारी वाजपेयीको उदाहरण लिन सक्छौँ हामी, कृष्ण प्रसाद भट्टराईको उदाहरण लिन सक्छौँ हामी, मनमोहन अधिकारीजीको उदाहरण लिन सक्छौँ हामी, होइन। सो यी व्यक्तित्वहरू चाहिँ हामी कहीँ पनि हुनुहुन्थ्यो, पुष्पलाल जस्तो व्यक्तित्वहरू हाम्रो देशमा हुनुहुन्थ्यो। सो मैले तपाईँलाई के भन्दैछु भने त्याग भन्ने कुरा चाहिँ कसैले चाहिँ नि तपाईँको म अध्यक्ष थिएँ, हिजो एकजना सांसद भएको पार्टीको म अध्यक्ष थिएँ, आज म जसपाको केन्द्रीय सदस्य छु भन्दाखेरि उहाँ चाहिँ गर्व फिल गर्नुपर्छ। किन गर्व फिल गर्नुपर्छ? आज पनि अध्यक्ष नै हुन्छु भन्ने सोच पनि त छ नि त्यहाँ। यस्तो छ, अब यो अपेक्षा आकाङ्क्षा मान्छेले जाहेर गर्न सक्छ, तर पार्टी हाम्रो ठुलो भइसक्यो। पार्टीमा विगतमा यहाँ महन्त ठाकुर निकटको नेता भनेर चिनिनुहुन्छ होइन, स्वाभाविक हो, कङ्ग्रेस पृष्ठभूमिबाट आउनु पनि भएको हो, यहाँहरू दुवैजना सँगसँगै भएको कारणले पनि होला। अब महन्त ठाकुरको सिङ्गो मधेसमा र नेपालको राष्ट्रिय राजनीतिमा प्रभावकारिता छ, उहाँको व्यवस्थापन जसपाभित्र के हुन्छ त अहिले? हाम्रो पार्टीमा हेर्नुहोस्, यो एकदम राम्रो विषय यहाँले उठाउनु भएको छ। हाम्रो पार्टीमा महन्त ठाकुर भनेको उहाँ यस्तो व्यक्तित्व हुनुहुन्छ, सायद उहाँ नभएको भए हाम्रो जसपाको चाहिँ नै यो एकीकरण प्रक्रिया नै सम्भव थिएन। त्यसैले उहाँ सर्वमान्य नेता हुनुहुन्छ। उहाँलाई डाक्टर बाबुराम भट्टराईजीले पनि नेता मान्नुभएको छ,
आदरणीय उपेन्द्र यादवजीले पनि नेता मान्नुभएको छ। राजपाभित्र त सबैजनाले उहाँले नेता मानेकै हो। आगामी नेतृत्व जस्तो यहाँको ठुलो जम्बो कमिटीहरू बन्ने चर्चा बाहिर आइसकेको छ होइन, त्यसको एउटै उद्देश्य के छ भने नेताहरूलाई समेट्नु पर्यो, उनीहरूलाई खुसी गर्नु पर्यो, त्यसका लागि जति ठुलो भने पनि कमिटीहरू बनाउनु पर्ने भन्ने कुरा बाहिर आइराखेको छ होइन। यो सँगसँगै फेरि कार्यकर्ता तहबाट हाम्रो जस्तो दोस्रो तबकाको नेताहरूबाट यो पनि विषय के उठ्दैछ भने पार्टी चलाउनु छ भने हिजोको अथवा विगतको जुन हाम्रो अनुभव रह्यो, तितो अनुभव रह्यो, त्यसबाट पाठ सिक्दै चलायमान पार्टी बनाउने, सङ्घर्षशील पार्टी बनाउने। त्यो भनेको के हो भने कसैलाई खुसी पार्नको लागि पदहरू थप्दै हिँड्नु पर्दैन भन्ने जस्तो लाग्छ। र जो सक्षम हुनुहुन्छ, जसको आन्दोलन सङ्घर्षसँग उहाँको जीवनशैली छ, जसको चारित्रिक स्खलन भएको छैन, जो भ्रष्टाचारमा लिप्त छैन, जसलाई चाहिँ नि साँच्चीकै त्यो जनताको लागि काम गर्नुपर्ने इच्छा, अदम्य साहस लिएर अगाडि बढ्नु भएको छ, त्यो साथीहरूलाई चाहिँ नि भूमिका दिने हो। र अनावश्यक रूपले जम्बो कमिटीहरू बनाएर मान्छेलाई खुसी पार्दै हिँड्नुपर्ने आवश्यकता छैन। किन भन्दाखेरि अब त्यो व्यक्तित्वहरू चाहिँ नेपालको राजनीतिमा सर्भाइभ गर्न कठिन हुन्छ, जसले आफूलाई केन्द्रबिन्दुमा राखेर राजनीति गर्छ, व्यक्ति प्रधान सोच्छ, परिवार प्रधान सोच्छ र आसेपासेलाई तपाईँको सम्पत्ति, धन सम्पत्ति आर्जन यी कुराहरूले जसपाभित्र कमिटीहरू बन्दा प्राथमिकता पाउनु हुँदैन भन्ने मान्यता राख्नु भएको छ। निश्चित रूपले हुँदैन। यो चाहिँ यसमा डिबेटको विषय अगाडि बढेको छ। हामीले नेताहरूलाई खबरदारी गरिराखेका छौँ, आग्रह गरिराखेका छौँ, यस्तो चिजहरू गर्नु हुँदैन भनेका छौँ र विधानलाई टेकेर हामीले अगाडि बढ्ने हो। आदरणीय महन्त ठाकुरजी अहिले पार्टीको हाम्रो कार्यकारी अध्यक्ष हुनुहुन्छ, सिनियर अध्यक्ष हुनुहुन्छ र हामी सौभाग्यशाली छौँ कि उहाँ जस्तो व्यक्तित्व हामी माझ हुनुहुन्छ, जसको चरित्र, जसको निष्ठा, जसको त्याग, जसको व्यक्तित्व सारा देशले गर्व गरेको छ। एसियामा उहाँको नाम आउँछ। यहाँको सङ्केत महन्त ठाकुरले नेतृत्व गर्दा जसपाको नेतृत्वले उचित पात्र पाउँछ भन्ने हो। अनि उहाँ नेतृत्वमै हुनुहुन्छ त, अहिले पनि पार्टीको अध्यक्ष हुनुहुन्छ, उहाँ नेतृत्वमै हुनुहुन्छ। मैले खालि के मात्रै भनेको भने उहाँको जुन एज पनि छ नि, त्यो एजले चाहिँ उहाँको त्यो एउटा आभामण्डल तयार गर्छ, जहाँ जुन त्यो छाताभित्र बाबुरामजी लगायत, उपेन्द्रजी लगायत, राजेन्द्रजी लगायत, अशोकजी, राजेन्द्र श्रेष्ठ स्वीकार्यता छ, सबैजना हुनुहुन्छ। र अब उहाँको लिडरसिपमा हामी अगाडि बढ्छौँ र सँगसँगै उहाँहरूले एउटा के पनि गर्नु सक्नुपर्छ भने हाम्रो पार्टीभित्र टप लेभलमा लिडर्सहरू सबै 65 वर्षको हाराहारीमा अथवा त्योभन्दा माथि हुनुहुन्छ। अब यहाँलाई मैले कहाँ जोड्न खोजेँ भने अधिकांश नेताहरू मधेस केन्द्रित भएर राजनीति गरेको, यद्यपि विगतमा अझ विभिन्न पार्टीमा लामो समय खर्चिनु भएका नेताहरू हुनुहुन्छ जसपामा, तर सबैको अधिकांश नेताको विभेदका विरुद्धको लडाईँको इतिहास छ होइन। त्यसमा पनि बाहुन छेत्रीले गरेको एकात्मक शासन प्रणालीबाट मधेस विभेदमा पर्यो, पछाडि पारियो भन्ने कुरा छ, कतिपय यथार्थता पनि छ। तर अहिले मैले प्रदेश नम्बर 2 मा जसपाको नेतृत्वको सरकार छ, त्यहाँ नै त्यसको राजधानीमै, जसलाई यहाँहरूले पटक पटक अन्नको भण्डार हो, तराई भएन भने पहाडले के खान्छ भनेर पनि प्रश्न गर्नुहुन्छ, त्यो अन्नको भण्डार भएको प्रदेश नम्बर 2 को राजधानीमा क्वारेन्टिन बसेको युवा किन मर्छ भन्ने कुरा मेरो प्रश्न होइन। यो केही कुराहरूसँग म सहमति राख्छु तपाईँसँग कि अहिले अब यो कोरोना महामारी हठात आयो र जुन ढङ्गको व्यवस्थापन हामीले गर्न सक्नु पर्थ्यो गरिराखेकै छौँ। अब साथीहरू एकदम लाग्नु भएको छ। अहिले प्रदेश 2 की सरकारमा पार्टीको चाहिँ नै सङ्घर्षबाट स्थापित भएको साथीहरू नै मन्त्री हुनुहुन्छ, मुख्यमन्त्री हुनुहुन्छ र उहाँहरूले आफ्नो ठाउँबाट प्रयत्नशील चाहिँ हुनुहुन्छ। हुँदै गर्दाखेरि पनि कुनै यस्तो घटना घट्छ जुन चाहिँ इतिहासमै कलङ्कित हुने अवस्था आउँछ र यो जुन क्वारेन्टिनमा जुन साथीले अब भनौँ न खाना बेगर चाहिँ जुन ज्यान चाहिँ उहाँको गयो, त्यो चाहिँ एकदमै इतिहास कालखण्डमै यसलाई चाहिँ हामीले जस्टिफाई गर्न सक्ने ठाउँ चाहिँ छैन। यो दुःखद विषय हो। कोअर्डिनेसनको अभावले कहिलेकाहीँ यस्तो हुन्छ। अर्को कुरा, राजनीतिक नेतृत्वले नै यो सबै कुरालाई व्यवस्थापन गर्छ भन्ने होइन। त्यो सँगसँगै त्यो क्वारेन्टिनमा काम गर्ने कर्मचारीदेखि लिएर तर समन्वय कोअर्डिनेसन भनेको प्रदेश सरकारको हुन्छ। सबैभन्दा बढी दोषी त त्यो स्थानीय तहको जनप्रतिनिधि होला। तर हेर्दाखेरि त प्रदेश नम्बर 2 को सरकारप्रति बढी प्रश्नहरू जान्छन्। होइन, यो प्रश्न जान्छ र त्यसले हामीले स्वीकार पनि गर्छौँ। जनताको अपेक्षालाई पुरा गर्नुपर्छ हामीले र त्यसमा चाहिँ हाम्रो जो साथीहरू जिम्मेवारीमा हुनुहुन्छ
र समग्र पार्टी पङ्क्ति हामी यसको लागि जिम्मेवार छौँ र हामीले सुशासनको प्रत्याभूति दिनुपर्छ। हामीबाट ल्याप्सेस भएको छ भने त्यसलाई सुधार गर्दै हामीले जाने हो। तर अब मृत्युको सवालमा फेरि मैले यो भन्दै गर्दाखेरि जस्टिफाई गर्न खोजेको होइन। हाम्रो सङ्घीय सरकारकै काठमाडौँमै मान्छे मृत्यु वरण गरिराख्नु परेको छ। तर यो भन्दै गर्दाखेरि प्रदेश 2 मा चाहिँ भयो गल्ती यहाँ पनि भयो भन्ने उचित जवाफ चाहिँ होइन भन्ने कुरा हो। अर्को प्रश्न चाहिँ के जोड्न चाहे भने प्रदेश नम्बर 2 मा प्रदेश नम्बर 2 सरकार लालबाबु राउत नेतृत्वको सरकारको बढी आलोचना भइराखेको छ। यहाँ पनि जानकार हुनुहुन्छ, सिराहा घर छ यहाँको, होइन? यो आलोचना हल्ला मात्रै हो कि कतिपय प्रसङ्गमा त अब सरकारको नेतृत्व नै परिवर्तन हुन्छ प्रदेश सरकारको भन्ने कुराहरू पनि उठिराखेका छन्। भ्रष्टाचारको पनि सर्वेक्षणमा अलि बढी भएको देखिएको थियो। यसको मतलब अरू प्रदेशमा छैन भन्ने होइन, यहाँसँग बढी सम्बन्धित भएर जोड्दैछु। प्रदेश नम्बर 2 को सरकार असफल भएको प्रसङ्ग र सरकार परिवर्तन हुने प्रसङ्ग नेतृत्व कति सत्य हो? यो सरकार असफल भयो भन्ने कुरा त हुँदै होइन। यो यसलाई यसरी चाहिँ हामीले व्याख्या गर्न जानु हुँदैन र कसैले व्याख्या पनि गरेको छैन। सरकार असफल के, जस्तै मैले 1-2 लाइन भन्छु यसमा। निर्वाचित साथीहरू हुनुहुन्छ, पोलिटिकल संरचना छ, त्यस हिसाबले चाहिँ संहिता हामीले प्राप्त गरेका छौँ। तर कतिपय कुराहरू चाहिँ हातखुट्टा सबै बाँधिदिएर तपाईँको चाहिँ मान्छेलाई पोखरीमा फालिदिएपछि तिमी फेरि त्यहाँ चाहिँ स्विमिङ गरेर माथि आऊ भन्यो भने गाह्रो हुन्छ। त्यसैले हाम्रो प्रदेश सरकारहरू, प्रदेश 2 मात्रै होइन अन्य प्रदेशहरूमा पनि चुनौती के भयो भने संहिता आयो, प्रदेश सरकारहरू गठन भयो, राजनीतिक संरचना चाहिँ देखियो, तर त्योसँग आवश्यक हुनुपर्ने कानुनहरू, कर्मचारी समायोजनको विषयहरू, सुरक्षा निकायको चाहिँ प्रहरी समायोजनको विषयहरू जहाँको त्यहीँ रह्यो। लोकसेवा आयोग पनि गठन भइसक्यो हैन? मैले भन्दैछु त्यो जहाँको त्यहीँ रह्यो। अझ म तपाईँलाई भनौँ, वर्तमान प्रधानमन्त्री सम्मान्य केपी शर्मा ओलीजीले त भाषणै ठोक्दै हिँड्नु भएको थियो नि। संहिता के गोठमा गएर चाहिँ मुख्यमन्त्री कार्यालय राख्ने भनेर भनेकै मान्छे हो, बोलेकै मान्छे हो। म चाहिँ संहिता चाहिँ मेरो चाहिँ चोइसको विषय नै होइन भनेर उहाँले भाषणै गर्दै हिँड्नु भएको थियो। सो दुर्भाग्य के भयो भने मैले सामान्य प्रधानमन्त्रीजीको त्यो स्टेटमेन्टहरू चाहिँ त्यो हठात त्यसै बोल्नु भएर छ। उहाँको जुन विगतको जुन 2.5 वर्षभन्दा बढीको कार्यकाल जुन मैले देखेँ त्यसमा उहाँले संहितालाई बलियो पार्नले केही काम गर्नु भएको छैन। यो खालि प्रदेश 2 लाई मात्रै भनेको होइन। किन भन्दाखेरि यसैमा मैले यहाँलाई कहाँ प्रश्न जोड्न चाहेँ भने संविधान जारी भइसकेपछि, नेपालको नयाँ संविधान 2072 जारी भइसकेपछि तत्कालीन राजनीतिक पार्टीहरू, त्यसमा मधेस केन्द्रित भएर राजनीति गरिरहेका पार्टीहरूले यो संविधानले न्याय दिन सकेन, यो संविधान समावेशी भएन, यसले समावेशी समानुपातिक सिद्धान्तलाई अपनाएन भनेर विरोध गर्नुभयो होइन? अहिले पनि असोज 3 गते कालो दिनको रूपमा मनाइने गरिन्छ संविधान जारी भएको दिन। तर उपेन्द्र यादवले त्योभन्दा पर के भन्नुभयो भने संशोधनको कुरा नगरेर पुनर्लेखन गर्नुपर्छ भनेर माइती घर मण्डलामा ठुलो सभालाई सम्बोधन गर्नुभयो। अनि त्यो पुनर्लेखन गर्नुपर्ने संविधान अन्तर्गत उपप्रधानमन्त्री भएर बस्नुभयो उहाँ। होइन, यो चाहिँ एकदम विरोधाभास कुरा हो। म सहमत छु तपाईँसँग। मैले अघि जुन भन्दै थिएँ नि तपाईँलाई कि प्रदेश 2 को सरकार असफल भएको होइन। प्रदेश 2 को सरकारले आफ्नो स्रोत साधन र आफ्नो चाहिँ जुन कानुनी दायरा छ त्यहाँभित्र रहेर चाहिँ जनतालाई सेवा गर्नलाई चाहिँ भरमग्दुर प्रयास गरिराखेको छ, राम्रै गरेको छ। तर गर्दै गर्दाखेरि पनि हाम्रै पार्टीको सांसदहरू, जसपा पार्टीकै सांसद साथीहरू जुन हुनुहुन्छ उहाँहरूले संसदमा पनि र पार्टीभित्र पनि के कुरा उठाउनु भएको छ भने सरकार चाहिँ जुन परिवर्तनको कुरा जुन अघि यहाँले सोध्नुभयो, सरकार परिवर्तन चाहिँ होइन। अब यो चाहिँ सरकार पुनर्गठन भन्ने कुरा चाहिँ यो ठुलो विषय होइन। किन भन्दाखेरि मुख्यमन्त्री परिवर्तन हुन्छन् कि हुँदैनन् भन्ने प्रमुख कुरा हो। म त्यसैमा आउँदैछु। हाम्रो पार्टी अब 2टा पार्टी थियो, एक भयो। अब एक हुँदाखेरि निर्वाचन आयोगले हामीलाई संसदीय दल पनि एक गर्नुपर्छ भनेर चाहिँ चिठी पठाइसकेको छ। अब सङ्घमा पनि हाम्रो संसदीय दल एउटा हुन्छ र प्रदेशमा पनि संसदीय दल चाहिँ एउटा हुन्छ र त्यो संसदीय दलको निर्वाचनमा सांसदहरू जुन मान्य सांसदहरू हुनुहुन्छ प्रदेशका, उहाँहरूले मतदान गर्ने हो। सो अहिले चाहिँ तपाईँको 2टै पार्टीको संसदीय दलको नेता अथवा अन्य जुन हाम्रो 55 जना सांसदहरू हुनुहुन्छ सबैजना योग्य हुनुहुन्छ उम्मेदवारी दिनको लागि। कुनै एकजना व्यक्तिमा चाहिँ तपाईँको त्यो सहमति भइहाल्यो भने समस्या भएन। संसदीय दलको नेता उहाँ बन्नुहुन्छ र स्वाभाविक छ जो संसदीय दलको नेता हुन्छ उहाँले चाहिँ मुख्यमन्त्री बन्ने सम्भावना हुन्छ र उहाँले नेतृत्व गर्नुहुन्छ। अब परिस्थिति बस परिवर्तन हुन पनि सक्छ भन्ने कुरा निश्चित भयो। अब
विषय उठेको छ। हेर्नुहोस्, जस्तै हाम्रो पार्टीको सांसदहरू उल्लेख्य सङ्ख्या सांसदहरूले चाहिँ नेताहरूलाई भेटेर के भन्नुभएको छ भने अहिलेको साथीहरूले जे काम गर्नुभयो त्यसभन्दा अलिक बेहतर हामीले गर्न सक्छौँ र यो सम्पूर्ण सेटलाई नै चाहिँ हजुरको प्रतिस्थापन गरेर नयाँ जिम्मेवारीमा हामीलाई चाहिँ पठाउनु पर्यो, नयाँ साथीहरूले पठाउनु पर्यो भन्ने विषय उठेको छ। नेतृत्वमा यो विषय आएको छ। पार्टीभित्र यो छलफलको विषय अहिले बनेको छैन। किन भन्दाखेरि हामी समायोजनको प्रक्रियामा अगाडि बढ्दैछौँ। यो समायोजनको प्रक्रिया यो साताको अन्त्यसम्म हामी सघाउँछौँ। त्यसपछि चाहिँ नै तपाईँको पार्टीमा त्यो विषय पनि प्रवेश गर्छ, स्वाभाविक ढङ्गले प्रवेश गर्छ। किन भन्दाखेरि संसदीय दल एउटै बनाउनु पर्ने पनि छ र सँगसँगै तपाईँको मान्य सांसदहरूले जसलाई विश्वास गर्छ उहाँ नै संसदीय दलको नेता बन्ने हो। यसमा चाहिँ नि यो लोकतान्त्रिक पार्टीमा चाहिँ भोटिङ सिस्टम छ, माननीयहरूको भोट कसलाई जान्छ उनै मुख्यमन्त्रीको काबिल बन्न सक्छ। मेरो प्रसङ्ग थियो उपेन्द्र यादव। मैले भन्दैछु अब यो जुन तपाईँले भन्नुभयो कि जुन संविधान तपाईँहरूले चाहिँ जलाउनु भयो, कालो दिवस मनाउँदै हुनुहुन्छ, समग्र मधेसले ब्ल्याकआउट गर्यो, पहाडमा पनि कतिपय जिल्लाहरूमा ब्ल्याकआउट भयो। त्यसको कारण के हो भने जुन दिन यो संविधान प्रोक्लेम भयो हाम्रो मधेसमा चाहिँ वीरगञ्जमा हाम्रो घरको सदस्यलाई चाहिँ गोली ठोकेर, छातीमा गोली ठोकेर हत्या गरियो। सो हाम्रो रगतले लतपतिएको संविधान हो र हाम्रो कतिपय भावनाहरू त्यहाँ छैन। अब मैले प्रसङ्ग जोडेँ यहाँनिर। जहाँ गोली हानिएको थियो त्यो गलत थियो, गलत हो र गलत नै रहनेछ। तर हुनसक्छ यहाँहरूको तत्कालीन सरकारप्रतिको एउटा आक्रोश पनि देखिएको थियो। तर विमलेन्द्र निधि त गृहमन्त्री हुनुहुन्थ्यो होइन? विमलेन्द्र निधि त कुनै पहाडिया, कुनै बाहुन क्षेत्रीको छोरा या मनाङ मुस्ताङबाट जानुभएको व्यक्ति त होइन। यदि गोली हान्ने आदेश नदिने अधिकार थियो भने विमलेन्द्र निधिको मनलाई किन घुचेन होला त? तपाईँ पनि मधेसी, उहाँ पनि मधेसी, अर्को पनि मधेसी, एकदम भूगोलको हिसाबले हेर्ने हो भने म पनि मधेसी। ठिक छ, राम्रो कुरा गर्नुभएको छ। फरक छ। विमलेन्द्रजी चाहिँ मधेसी होइन, विमलेन्द्रजी चाहिँ तपाईँको काङ्ग्रेसी हो। उहाँ चाहिँ तपाईँ पनि त जसपाको हुनुहुन्छ, पार्टीको माध्यम फरक हुन सक्छ तर माटो त मधेस नै हो नि। आउँदैछु, मेरो कुरा सुन्नुहोस् न, म आउँदैछु। विमलेन्द्रजी चाहिँ मधेसी होइन। के सन्दर्भमा मधेसी होइन भने उहाँ नेपाली काङ्ग्रेसको चाहिँ काजमा भएको नेता हो। उहाँ चाहिँ नेपाली काङ्ग्रेसको नीति नियमभन्दा विपरीत जान सक्नुहुन्न। उहाँको पार्टीको जुन अवधारणा छ त्यो अनुसारले अगाडि बढ्नुपर्छ। उहाँ गृहमन्त्री हुँदाखेरि मलेथ घटना घट्यो, 5 जनाले ज्यान गुमाए, 5-6 जनाले चाहिँ त्यो जीवनभरि विकलाङ हुने अवस्था आयो। त्यति बेला उहाँ गृहमन्त्री हुनुहुन्थ्यो। उहाँले मिडियामा बोलेको विषय, पब्लिकली बोलेको विषय, मैले गोली चलाऊ भन्ने आदेशै दिएको थिएन, त्यही पनि यो घटना घट्यो भनेर उहाँले भन्नुभएको छ। यो चाहिँ के छ भन्दाखेरि मधेसमा कोही जन्मियो र मधेसमा जन्मिने बित्तिकै उसले मधेसको लागि, हकितको लागि काम गर्छ भन्ने चाहिँ त्यसको ग्यारेन्टी गर्न सकिँदैन। किन भन्दाखेरि उहाँको पार्टीको चाहिँ आफ्नो एउटा नीति छ। उहाँ नेपाली काङ्ग्रेसभित्र हुनुहुन्छ। जस्तै अन्य थुप्रै साथीहरू हुनुहुन्छ हाम्रो जुन नेपाल कम्युनिस्ट पार्टीमा नेता हुनुहुन्छ, राष्ट्रिय लेभलको नेता हुनुहुन्छ। तर नेपाल कम्युनिस्ट पार्टीको नीति मधेसको हकहितमा छ कि छैन, मधेसको एजेन्डाहरूलाई सम्बोधन गर्न सकेको छ कि छैन। जस्तै अहिले थुप्रै साथीहरूले, नेपाल कम्युनिस्ट पार्टीको साथीहरूले के भनिराख्नु भएको छ भने मधेसमा व्यथिति भयो, विकास भएन, मधेसमा समस्या छ, यो संविधान संशोधन गराउँछु भनेर हिँडेको जसपाले गराउन सकेन, अब यसलाई मत दिनु हुँदैन भनेर चाहिँ उहाँहरूले कहिलेकाहीँ बोल्नुहुन्छ। भन्दाखेरि संविधान निर्माण गर्ने त उहाँहरूकै पार्टी हो नि। जस्तै उहाँहरूलाई साँच्चीकै संविधान संशोधन होस् भनेर जसपाको कुरा बिर्से भइगयो नि, उहाँहरूले गराइदिए भइगयो नि त उहाँहरूले पनि त गर्नु सक्नु भएको छैन। त्यसैले विमलेन्द्र निधिको कुरा गर्दाखेरि उहाँ मधेसी भएर त्यहाँ चाहिँ त्यो भूमिकामा हुनुहुन्न, उहाँ काङ्ग्रेसी भएर त्यो भूमिकामा हुनुहुन्थ्यो र पार्टीभन्दा बाहिर उहाँ जान सक्नुहुन्न। जहाँसम्म तपाईँले उपेन्द्रजीको कुरा गर्नुभएको छ, यो चाहिँ हाम्रो भावना, हाम्रो स्पिरिटभन्दा विपरीत उहाँले चाहिँ नि तत्कालीन समाजवादी पार्टीको नेताको हैसियतले उहाँ चाहिँ केपी ओलीजीको सरकारमा सामेल हुनुभएको थियो र म व्यक्तिगत रूपले, मेरो पार्टी पनि थुप्रै शीर्ष नेताहरूले र उहाँकै पार्टीको नेताहरूले पनि त्यो कुराले पचाएको थिएन, राम्रो लागेको थिएन उहाँहरूलाई कि उहाँ जुन ढङ्गले चाहिँ नि मन्त्री बन्नुभयो, सरकारमा जानुभयो, उहाँको पार्टीभित्र पनि व्यापक असन्तुष्टि थियो र जुन ढङ्गको उहाँको बहिर्गमन गर्नुभयो यो केपी शर्मा ओलीजीले, त्यो अपमानजनक बहिर्गमन चाहिँ मलाई लाग्छ जीवनमा उहाँले कहिले बिर्सिनुहुन्न। मेरै पार्टीको नेता भएको हुनाले पनि मैले यो कुरो भन्दैछु तपाईँलाई। र त्यो जुन उहाँले निर्णय लिनुभएको थियो त्यो निर्णयको विरुद्धमा आगो सल्किदिएको लास्टमा त यतिसम्म अवस्था आयो कि सांसद अपहरण गरेर पार्टी पठाउने स्थिति आयो। सो मैले के भन्दैछु भने कुनै पनि नेताले पार्टीको एजेन्डा, पार्टीको नीति विपरीत, जनताको भावना विपरीत कुनै क्रियाकलाप गर्दाखेरि
तत्काल चाहिँ लाभ भएको महसुस चाहिँ हुन्छ, त दूरगामी रूपमा चाहिँ जनताले त्यो मूल्याङ्कन गरिराखेको हुन्छ र त्यसको उपेन्द्र सजाय चाहिँ पाउन सक्छ। यादवको मूल्याङ्कन भइराखेको छ भन्ने कुरा हो। निश्चित रूपले भइराखेको छ। मूल्याङ्कन नहुने भए मैले तपाईँलाई के भन्छु, मूल्याङ्कन नहुने भए आज उहाँको जुन त्यो एउटा साख थियो त्यो साखमा त अस्खलन त उहाँको भयो त। साख र एजेन्डाको उहाँ पनि एउटा राम्रो दखल राख्ने नेता हो यो मुलुकको। उहाँकै पार्टीको नेता लालबाबु राउत अहिले प्रदेश 2 को मुख्यमन्त्री हुनुहुन्छ होइन। जसपा बन्नुभन्दा अगाडि पनि कुरा गर्ने नै हो भने पनि अब विभेदकै विरुद्ध लड्ने अहिले संविधानमा 33% महिला राज्यका हरेक क्षेत्रमा भनेर ग्यारेन्टी गरेको विषय हामी संविधानलाई नै मान्ने हो भने पनि 6 जनाको मन्त्रीमण्डल छ, 1 जना पनि महिला छैन। अनि यहाँहरूले विगतमा पहाडियाबाट मधेसी समुदाय हेपिएको अनुभव छ, त्यो पीडा थाहा छ नि। अनि मधेसमा पनि त कति ठुलो सङ्ख्यामा पहाडियाहरू छन्, अनि त्यो प्रदेश नम्बर 2 को मन्त्रीमण्डलमा कुनै पहाडियाले किन ठाउँ पाएनन् त? होइन, राम्रो विषय उठाउनु भएको छ। एउटा केही कुराहरू भएको छ जुन सायद तपाईँहरूसम्म हामीले त्यो ल्याउन सकेका छैनौँ, त्यो सञ्चारमा चाहिँ प्रसारित भएको छैन। मधेसमा चाहिँ पहाडिया छैन, मधेसमा जो बस्छ त्यो सबै मधेसी हो। पहाडी मुलुकको चाहिँ हुनुहुन्छ र मैले भन्दैछु। र हाम्रो मधेसको विकास हामी गर्छौँ र मधेसको जुन राजनीतिक परिवर्तन भएको छ त्यो पहाड मुलुकको साथीहरूको पनि उत्तिकै योगदान छ। कतिपय शीर्षस्थ पोजिसनमा हाम्रो पार्टीमा हुनुहुन्छ। मैले सरकारको प्रसङ्ग जोडे है, 6 जनाको मन्त्रीमण्डलको कुरा म त्यसैमा आउँदैछु। त्यसैले शीर्षस्थ पोजिसनहरूमा उहाँहरू हुनुहुन्छ। भनौँ न, मैले शरद सिंह भण्डारी चाहिँ कहाँको मान्छे हो, उहाँ पनि मधेसी हो, मधेसको मान्छे हो, मधेसकै लागि लडिराख्नु भएको छ होइन। केन्द्रको कुरा होइन, मैले प्रदेश नम्बर 2 मा जोड्दैछु। म आउँदैछु। हाम्रो दुईटै पार्टीमा पनि पहाड मुलुकको सांसद पनि हुनुहुन्छ होइन, मान्यजीहरू पनि हुनुहुन्छ। अहिले पनि एउटा अवसर पायो सङ्घीय संसदमा पठाउने, त्यो पनि पहाड मुलुकै मान्छेले हामीले संसद बनाएको छौँ सङ्घीय संसदमा। तर प्रदेश 2 को जुन यहाँले कुरा गर्नुभयो, मैले भनौँ महिलाको लागि हामीले यो सेवा सुरक्षा प्रहरीको जुन हामीले विधेयक पास गरेका छौँ त्यसमा 50% हरेक उसमा जबमा चाहिँ महिलाले हामीले जब होइन नीति बनाउने ठाउँमा मैले नीति भन्दैछु, म भन्दैछु जसको नीति उसको नेतृत्व, महिलाको नीति हो भने नेतृत्व पनि त गर्न पाउनु पर्यो भन्ने कुरा हो। म त्यही भन्दैछु मैले हजुरलाई कि हामीले त्यो नीति बनाउँदाखेरि 50% महिलाको लागि आरक्षण राखेको छौँ, जुन कुनै प्रदेशले गरेको छैन। राम्रो कुरा यो राम्रो कुरा हो। अर्को कुरा दलितको लागि हामीले 12%, जुन हाम्रो जनसङ्ख्या छ दलितको 9% समथिङ, त्यसले हामीले 12% चाहिँ हामीले दलितको लागि रिजर्भेसन गरेका छौँ। प्रयासरत छ। अब सरकारको जहाँसम्म कुरा गर्नुभयो यहाँले, हाम्रो टोटल चाहिँ 12 जना मन्त्री हुनुहुन्छ। 12 जना मन्त्रीमा 2 जना महिला चाहिँ मन्त्री हुनुहुन्छ, राज्य मन्त्री हुनुहुन्छ। 2 जना महिला, 2 जना हुनुहुन्छ। उपसभामुख हाम्रो महिला हुनुहुन्छ, सभामुख चाहिँ पुरुष हुनुहुन्छ। संविधानले त्यसको विकल्प दिएको छैन। होइन त्यस्तो होइन, विकल्पले मात्रै होइन, यस्तो छ तपाईँको प्रमुख उपप्रमुख चाहिँ स्थानीय तहमा चाहिँ हो, तर थुप्रै ठाउँमा त त्यो विकल्पभन्दा अगेन्स्टमा पनि निर्णयहरू गरेको छ नि। त्यसमा जनजाति पछाडि पारिएको समुदाय भन्ने छ, अधिकांशलाई महिला राख्यो भने सजिलो हुन्छ भन्ने भावनाले पनि राखिएको हो। यथार्थता बुझ्ने हो भने तपाईँको कुरामा म एउटा के सहमत छु भने दलितको प्रतिनिधित्वको सवालमा महिलाको हिसाबले चाहिँ हुनुहुन्छ साथीहरू। अब फुलै मन्त्री हुनु होला, अर्को पटक चाहिँ नि पुनर्गठन हुन्छ, फुलै मन्त्री हुनुपर्छ, मैले यो हुनु हुँदैन भनेको होइन। दलितको सन्दर्भमा हाम्रो जुन टप लेभलमा जुन यो तपाईँको चाहिँ यो 12 जना मन्त्री, 2 जना सभामुख उपसभामुख गरेर समिति हुन त समितिहरूमा मुस्लिम पनि हुनुहुन्छ होइन, संवैधानिक समितिहरू छ, त्यहाँ चाहिँ 2 जना मुस्लिमहरू हुनुहुन्छ। मुस्लिम नै तपाईँको चाहिँ प्रदेशको चाहिँ के भन्छ मुख्यमन्त्री नै बन्नुभयो होइन। त्यसैले यो गर्दै जाने हो। जुन कुराको लडाइँ हामीले सुरुवात गरेका छौँ भन्न खोज्नु सुरुवात गरेका छौँ र यसले राम्रो सिम्टम्स दिएको छ। मैले तपाईँलाई भनौँ कि आज जुन सङ्घर्ष हामीले जुन भावनाले नगरेको भए आजको हाम्रो जुन मुख्यमन्त्रीजी हुनुहुन्छ उहाँको राजनीतिक अनुभव, राजनीतिक हाइट त्यो सबै हेर्दाखेरि उहाँ मुख्यमन्त्री पदमा बस्नुपर्ने अवस्था थिएन। तर उहाँले हामी किन बनायो भन्दाखेरि त्यसैको लागि हामीले सङ्घर्ष गरेका छौँ होइन। उहाँ हुनुहुन्छ, उहाँ लालबाबु राउत मुख्यमन्त्री बन्नका लागि योग्य हुनुहुन्न भन्ने कुरा हो। योग्य हुनुहुन्न भनेको होइन, जुन दलितलाई अगाडि ल्याउनुपर्छ, मुस्लिमलाई अगाडि ल्याउनुपर्छ, अर्थ त त्यही हो नि। तपाईँले भाषा जति डिप्लोमेटिक बोले पनि नभए पनि त्योभन्दा बढी राम्रो व्यक्ति उहाँभन्दा सिनियर साथीहरू पनि त उहाँसँगै सांसद छन् त। केही समय अघि ट्रान्सपरेन्सी इन्टरनेसनलले गरेको एउटा सर्वेक्षणमा 7वटै प्रदेशमा प्रदेश नम्बर 2 को भ्रष्टाचारको तथ्याङ्कले अलि बढी देखायो भ्रष्टाचार। यो हेर्नुहोस्, यो ट्रान्सपरेन्सी इन्टरनेसनल जस्तो संस्था, ह्युमन राइट्स जस्तो संस्था प्रदेश 2 को लागि छैन। म यो तपाईँलाई भन्दैछु, यो संस्थाहरू कहाँ छ भन्दा बाइस्ड हो भन्न खोज्नु भयो। बाइस्ड होइन, उहाँहरूले निरीहको कुरा सुन्ने उहाँले कहाँ फुर्सद छ।
केन्द्रीय सरकारले प्रधानमन्त्री केपी शर्मा ओलीको क्याबिनेटले गरेको कुकृत्यको बारेमा ट्रान्सपेरेन्सी नेपालले कहाँ एक शब्द बोल्न सक्छ? बोल्यो भने उहाँले अफिसमै बस्न दिँदैन। मानव अधिकारको कुरा गर्दाखेरि दलितको हत्या भइरहेछ प्रदेश 2 मा। अर्को तपाईँको चाहिँ जुम्ला हुम्लामा चाहिँ तपाईँको त्यो खोलामै मार्यो तपाईँको दलितलाई। त्यति बेला मानव अधिकारले के काम गर्यो त भन्नुहोस् न? के पनि काम गर्यो। त्यो मैले तपाईँलाई के भन्छु, ट्रान्सपेरेन्सी इन्टरनेसनलले भन्यो त्यही भएर ठुलो विषय भयो भन्ने चाहिँ होइन। मैले खालि के मात्रै भन्दैछु भने यो संस्थाहरू भनेको समय सापेक्ष कुरा गर्ने संस्थाको रूपमा भयो कि निरीह छ कि किन भ्रष्टाचार भएको होइन भन्न खोज्नु भयो कि संस्था गलत हो भन्न खोज्नु भयो? होइन, मैले संस्था गलत पनि होइन, मैले संस्थाको उपयोगिता उहाँहरूको प्रभावकारिता खोइ त। भ्रष्टाचार भएको कुरा मान्नुहुन्छ कि मान्नुहुन्न? अनि कसरी भ्रष्टाचार मान्ने? मैले भने भ्रष्टाचार यदि भएको छ भने हाम्रो साथीहरूले भ्रष्टाचार गर्नुभयो, कुनै मन्त्रीले कुनै मुख्यमन्त्रीले कहीँ यदि भएको छ भने प्रदेश 2 मा मात्रै होइन नि, त्यसको लागि यो चाहिँ जवाफदेहिता होइन। अब प्रदेश नम्बर 1 को नेतृत्व गरेको पार्टीको नेता आउनुभयो भने म उहाँलाई पनि यसरी नै प्रश्न गर्छु, यहाँलाई प्रदेश नम्बर 2 को किन गर्दैछु भने यहाँको पार्टीको नेतृत्वको सरकार छ। त्यसकारणले आज नेपालको नेताहरूको जवाफदेहिताको एउटा स्थापित तरिका के छ भने फलानो ठाउँमा पनि भएको छ, फलानो पार्टीमा पनि लडाई छ, फलानो पार्टीमा पनि भ्रष्टाचार छ, फलानो नेता पनि नराम्रो काम गरिरहेको छ, तर त्यो सही जवाफदेहिता हो? निश्चित रूपले होइन, म त्यो भन्न खोजेको होइन। मैले तपाईँलाई के भन्दैछु भने प्रदेश 2 मा यदि अनियमितता छ, यदि भ्रष्टाचार छ भने त्यो हजुरले भनेर पनि हुँदैन, मैले भनेर पनि हुँदैन, सडकमा फेसबुकमा सञ्जालमा कसैले लेखेर पनि हुँदैन। त्यसको लागि त हाम्रो नियमन गर्ने संस्था छ नि, अख्तियार अनुसन्धान त्यो आयोग छ, त्यो आयोगले त्यसलाई अनुसन्धान गर्नु पर्यो। अनुसन्धान गरेर जो दोषी हुनुहुन्छ उहाँलाई सजाय दिनु पर्यो। तपाईँले गलत काम गर्नु सजाय दिनलाई कसले रोकेको छ भनौँ? जस्तै सुरेन्द्रले कुनै ठाउँमा भूमिका पाउँदा तपाईँको पहुँच छैन भने त तपाईँ त स्वाभाविक रूपमा थिचिनुहुन्छ, तर त्यहाँ त पहुँच भयो भने कानुन नलाग्ने कुरा पनि छ। खैर, मैले अब के जोड्न खोजेँ भने भ्रष्टाचार भएको नभएको कुरा त छानबिन भयो भने पत्ता लाग्ला, हुनुपर्छ भन्ने आम जनताको चाहना हो र हरेक क्षेत्रमा, कुनै प्रदेश नम्बर 2 मा होइन। तर मेरो प्रश्न जनभावनासँग जोड्न चाहे, हिजोको दिनमा केन्द्र सरकार मात्रै थियो, केन्द्रीकरण थियो होइन, त्यहाँबाट भएन काम, जनताको पहुँच भएन भनेर हामी संघीयतामा गयौँ। संघीयतामा जानुको मतलब अब हाम्रै चिनजानको व्यक्ति हाम्रो सरकारको नेतृत्व गर्छ भन्ने हो। अब त्यो छ नि प्रदेश नम्बर 2 मा। हिजोको दिनमा जसले मध्य एसिया भन्यो, जसले धोती लगाउने मान्छे भन्यो, जसले कालो मान्छे भनेर हेप्यो, त्यो पीडा त छ नि। त्यो पीडालाई माथि उठाउनका लागि त आज मधेसमा एउटा विकासको हिसाबले, शिक्षाको हिसाबले, स्वास्थ्य उपचारको हिसाबले एउटा क्रान्ति आएको हुनुपर्ने देखिएन त्यो कहीँ कतै पनि। त्यही गर्ने, हिजो जे गरे त्यही गर्ने आज पनि होइन। त्यो त बिल्कुलै गर्ने होइन। यो तपाईँले एकदम राम्रो कुरा गर्नुभएको छ कि यो चिजहरूलाई रूपान्तरण गर्नुपर्छ। यसलाई चाहिँ भइराखा देखिँदैन नि। आज त्यहाँको गरिबै छ। रौतहटमा दलित मारियो नि। रौतहट त कुनै पहाडी जिल्ला त होइन, कालीकोट पहाडी जिल्ला हो, रौतहट तराई हो। कमजोरलाई कानुन पनि कमजोरै छ, नियम पनि कमजोरै छ। यस्तो छ हेर्नुहोस्, थुनामा दलितको मृत्यु भयो। अब त्यो चाहिँ यातनाले मृत्यु भयो अथवा चाहिँ नै कालगतिले मृत्यु भयो, त्यसको अनुसन्धान हुनुपर्छ। कि त दलितसँग जोड्नु भएन, कि त अभियानहरू सशक्त बन्नु पर्यो, राजनीति गर्नलाई जोडिहाल्ने होइन। अभियानहरू छ हेर्नुहोस्, म भन्दैछु रौतहटमा जुन सङ्घर्ष समिति छ, हाम्रो पार्टीको थुप्रै नेताहरूले त्यसको नेतृत्व गरिराख्नु भएको छ। सङ्घर्ष समिति होइन कि त्यहाँको पछाडि पारिएको समुदायको लागि के गर्यो, माथि उठाउन के गर्यो भन्ने कुरा मैले भन्दैछु नि हामी त यो सत्तामा बसेको त 2.5 वर्ष न भयो, 2.5 वर्ष न प्रदेश सरकार भएको। जबकि प्रदेश सरकारको मैले अघि नै भनिसकेँ तपाईँलाई धेरै किसिमको लिमिटेसन्सहरू छ। जस्तै अब भनौँ न, प्रदेश प्रहरी कार्यालयभित्र थुनामा रहेको चाहिँ दलितको हत्या भयो अथवा चाहिँ नै भनौँ न कालगतिले मृत्यु भयो भने त्यसको छानबिन हुनुपर्छ। केले मृत्यु भयो भन्दाखेरि त अहिले हामीलाई थाहा छैन। अब त्यो प्रहरी कालीकोट भन्दै थिए, जाजरकोट। अनि त्यो प्रहरी चाहिँ तपाईँको चाहिँ नि केन्द्र सरकारको माताहतमा रहेर काम गर्छ। प्रदेश सरकारले भनेर त्यो प्रहरीले केही पनि टेर्दैन, केही पनि उसको चाहिँ दायित्वभित्र मात्रै छैन होला, त्यसको प्रभावकारिता कम र बढीको कुरा छ होइन, एकदम कम छ। मैले भने तपाईँलाई हाम्रो मुख्यमन्त्रीजी, हाम्रो गृहमन्त्री, हाम्रो सबैजना साथीहरू त्यसमा लाग्नु भएको छ। त्यो दलितलाई अब हामीले सक्ने भनेको अब क्षतिपूर्ति हुन त म यसको एकदम घोर विरोधी हुँ। मान्छेको मृत्यु भइसकेपछि त्यो 5 लाखले केही पनि हुँदैन। त्यो फाइनेन्सियल क्षतिपूर्तिले चाहिँ धेरै कुरा समस्या समाधान होइन।
किन भन्दाखेरि त्यो हत्या हुने श्रृङ्खला रोकिनु पर्यो। यसको लागि चाहिँ हामीले गर्ने प्रयास चाहिँ पार्टीबाट अथवा हाम्रो सरकार छ हामीले गर्ने प्रयास चाहिँ हामी जारी नै राखेका छौँ। दलित हाम्रो पार्टीसँग जोडिनु भएकै छ। जति हुनुपर्ने हो त्यति किन हुन सकिरहेको छैन भन्दाखेरि एउटा त हामीसँग प्रशासनिक अधिकारमा पनि कमी छ, कानुनी अधिकारहरू पनि प्रत्यार्जन भइसकेका छैन। यो हाम्रै मात्रै प्रदेशको कुरा होइन, अन्य प्रदेशतिर तपाईँले सुन्नुभयो होला नि, भन्यो नि गृहमन्त्रीहरूले यो हामीले हटाइदिनुहोस्, त्यो सबै गृहमन्त्री तपाईँ नै राख्नुहोस् भनेर पनि भने त। हिजै तपाईँको चाहिँ नि त्यो सिडिओ मुख्यमन्त्रीभन्दा बढी पावरफुल बनाएको छ। हिजै कान्तिपुरमा आर्टिकल आएको छ, तपाईँको पूर्व मुख्य सचिव तपाईँको चाहिँ कोइरालाजीले लेख्नु भएको छ आर्टिकल। सो मैले तपाईँलाई के भन्दैछु भने चुनौती चाहिँ छ। दलितहरू चाहिँ नै जुन ढङ्गको प्रदेश 2 मा चाहिँ दलितको जुन यो पछिल्लो समयमा जुन 2-4वटा घटना घट्यो, सबैलामा पनि तपाईँको चाहिँ दलितको चाहिँ मृत्यु भयो थुनामै, अहिले रौथटमा जुन भइरहेको छ, यो चाहिँ प्याथेटिक सिचुएसन हो। यसलाई पार्टीले एकदम गम्भीर रूपले लिएको छ र प्रदेश सरकारले पनि यो एउटा गम्भीर समीक्षाको विषय हो। आजको दिनमा पनि यस्ता घटना हुनु भनेको यसको कुनै वर्णन गर्न सकिँदैन। मैले प्रसङ्ग के जोड्यो भने मधेसमा कमजोर ठाकुरहरू, कमजोर झाहरू, कमजोर यादवहरू, कमजोर राईहरू, कमजोर भट्टराईहरू पनि त बस्छन् त्यहाँ, जसको आर्थिक अवस्था कमजोर छ। बेटी पढाओ बेटी बचाओ अभियान चलेको छ, कतिपय त त्यो अभियान अन्तर्गत पनि समेटिन सकिराखेका छैनन्। उहाँहरूको लागि आज मेरै नेताले मेरो सरकारको नेतृत्व गरिराखेको छ, आज म मेरो मनको कुरा खोलेर भन्न सक्छु। आज म भोको बस्नुपर्ने अवस्था आयो भने म मेरो स्थानीय सरकारलाई भन्न सक्छु भन्ने अपनत्व किन दिन सकेन भन्ने हो मेरो प्रश्न। होइन, यस्तो दिन सकेन भन्ने कुरा होइन। अब प्रदेशमा तपाईँको 60 लाख जनसङ्ख्या बस्छ होइन। प्रदेशमा चाहिँ 3वटै पार्टी छ अवशेषमा। प्रदेश सबैको कुरा यति ठुलो जनसङ्ख्या सायदै कुनै प्रदेश मलाई एकदम सानो ठाउँमा छ यो। फेरि वर्षौँदेखि पिल्सिएर बसेको जनताहरू छ, 250 वर्षदेखि विभेदको शिकार भएर तपाईँको त्यो समाजै पछाडि परेको छ। शिक्षामा हामी पछाडि परेका छौँ। खुला सिमाना छ हाम्रो। दलितको सबैभन्दा बढी जनसङ्ख्या बस्ने ठाउँ हो त्यो, मुस्लिमको सबैभन्दा बढी जनसङ्ख्या बस्ने ठाउँ हो त्यो, जसले गर्दाखेरि चुनौतीहरू चाहिँ छ। अर्को कुरा मैले तपाईँलाई के भनौँ भने प्रदेश 2 भित्र जसपा पार्टीको मात्रै सबै स्थानीय तह छैन। प्रदेश 2 भित्र जसपा पार्टीको मात्रै सबै सांसदहरू हुनुहुन्न। जुन ठाउँमा छ नि त्यो ठाउँमा त काम गर्नु पर्यो। त्यो ठाउँमा काम भएको छ, जुन ठाउँमा छ त्यो ठाउँमा काम गर्ने न हो। त्यो ठाउँमा हामीले काम गरेका छौँ। तपाईँलाई मैले के भनौँ भने स्थानीय तहहरूमा स्पेसिफिक हाम्रो पार्टीले नेतृत्व गरेको स्थानीय तह, यो त हामीलाई पनि थाहा छ नि, यो पेरिडिकल रिभ्यू हुन्छ। 2 वर्षपछि हामी स्थानीय तहको चुनावमा जान्छौँ, त्यसपछि हामी फेरि सङ्घ र प्रदेशको निर्वाचनमा जान्छौँ। हाम्रो सरकारले त्यो डेलिभर गर्न सकेन र जस्टिफाई गर्न सकेन भने अर्को चुनावमा तपाईँको फेरि जसपाकै मुख्यमन्त्री हुन्छ, जसपाकै मन्त्री हुन्छ भने जरुरी छैन नि, किन भन्दाखेरि अरू पार्टी पनि आउन सक्छ। त्यसैले हाम्रो लागि चिन्ता व्यक्त गरिदिनु भएको साथीहरूको लागि हामीले हार्दिक आभार प्रकट गर्छौँ। उहाँहरू एकदम चिन्ता मान्नु भएको छ। सबै मिलेर राम्रो गर्नुपर्ने हो। तपाईँलाई म भनौँ प्रदेश 2 को सरकारले एउटा राम्रो कुराको सुरुवात के गर्यो भने सत्तापक्ष प्रतिपक्ष नै भएन। हाम्रो पार्टीले ल्याउने तपाईँको त्यो कार्ययोजनाहरू बजेट विनियोजन सबै गर्दाखेरि नेकपाको सांसदले पनि उत्तिकै पाएको छ, नेपाली काङ्ग्रेसले पनि उत्तिकै पाएको छ। र त्यो के भन्दाखेरि भने प्रदेश 2 को विकासमा चाहिँ तपाईँ हामी सबै साझा हौँ। खालि सरकारको एज अ नेतृत्व गर्ने हामीले गरेका छौँ, तर तपाईँहरूको भूमिका पनि उत्तिकै छ भनेर एउटा राम्रो गुड सुरुवात चाहिँ नि तपाईँको गुड फेथमा त्यो साझापन गाउँ र घर-घरसम्म पनि पुग्नु पर्यो। त्यसको कारण छ नि तपाईँको त्यो भित्र गएर यसो हेर्नुहोस् न, मैले तपाईँलाई भने नि अघि नै स्रोत साधनको विनियोजनमा प्रदेश 2 को जुन जनसङ्ख्या छ, अब यहाँनिर जस्तो सरकारको नेतृत्वमा पनि बसिराख्ने यो देशको कुल बजेट 12-13 खर्ब त छ हाम्रो, कति नै छ होइन। अहिले बढेर अलिकति 15 खर्बको हाराहारीमा भएको छ, 16 होइन 15 कै हाराहारीमा छ। अब त्यो त अझ बढेर बनेको बजेट हो। अब त्यति यसमा 7-7वटा प्रदेश छन्, 753वटा स्थानीय तह छन्, यति के अरे यता राष्ट्रिय सभा पनि छ, केन्द्र प्रदेश सरकारका मन्त्रीमण्डलदेखि आयोग नियोगका पदाधिकारीहरू छन्। त्यसको आधा हिस्सा त तलबमै भत्तामै खर्चमै सुविधामै धेरै ठुलो त फ्युलमै जान्छ। सेमिनार अहिले भर्चुअल बैठक बसेर पनि भत्ता आइराखेको छ आउनेलाई। विकासका लागि त यो पर्याप्त छैन नि। संघीयतामा जाने बेला देशको हैसियत, आर्थिक स्रोत, साधन, शक्ति बाँडफाँडका कुराहरू त थाहा थियो यहाँहरूलाई। नेतृत्वमा बसिराख्ने
केन्द्रले दिएन काम गरेन भन्ने हुन्छ। आठ गर्नु पर्यो नि। त्यहाँ त स्पष्ट भनेको छ स्थानीय स्रोत साधनको परिचालन गर्ने अधिकार स्थानीय सरकारलाई, प्रदेश सरकारलाई रहनेछ भन्ने कुरा त छ नि, होइन? यस्तो छ नि, अब यो आधा आधा कुरा बुझेर चाहिँ छलफल गर्नुहुन्छ भने कहीँ पुग्दैनौँ। हामी यसको लागि एक दिन छुट्टी फेरि बसौँला। अनि जहिले केन्द्रलाई दोष दिएर, ल म सिधा प्रश्न गरेँ, केन्द्रलाई दोष दिएर प्रदेश सरकार पन्छिन मिल्छ? होइन, मिल्दैन, पन्छेको पनि होइन हामी। तर कतिपय कुराहरू चाहिँ कस्तो छ भने, मैले तपाईँलाई जस्तै भने नि, तपाईँले भने जस्तै जति स्रोत साधन छ त्यसैलाई बाँडफाँड गर्ने हो भने प्रदेश 2 मा जनसङ्ख्या बढी छ भन्दाखेरि त जनसङ्ख्याको अनुपातमा त दिनु पर्यो नि। जस्तै स्थानीय तहको सङ्ख्या जति छ त्यसमा जुन ठाउँमा बढी जनसङ्ख्या छ त्यहाँ त तपाईँको बढी नम्बर त स्थानीय तहको थप्नु पर्यो नि। त्यसमा त कसैको विमति नहोला, होइन? हामीले बढी देऊ भनेको पनि छैन, तर जति जनसङ्ख्या बढी देऊ भन्ने कुरा एउटा हो, दिनु पनि पर्छ, त्यो जायज हो भने दिनु पनि पर्छ। तर मेरो प्रश्न चाहिँ के हो भने यहाँहरूमा जुन एउटा पिल्सिएको भावना छ, यहाँले त्यसलाई प्रमाणित गर्नका लागि आफ्नो स्रोत साधन जुटाउने ल्याकत राख्नु पर्यो भन्ने मेरो प्रश्न हो। म तपाईँको कुरामा पूर्ण के सहमत छु भने हामीले राजस्व देशलाई चाहिँ हामीले राजस्व कन्ट्रिब्युट गर्दाखेरि प्रदेश 2 ले मात्रै तपाईँको 1/3 33% भन्दा बढी राजस्व हामीले दिन्छ। प्रदेश 2 ले मात्रै। प्रदेश 2 ले त्यो त अरू प्रदेशकाले नि सामान किनिदिन्छन्, त्यस कारणले सामान भित्रिन्छ र राजस्व आउँछ। समग्रमा हेर्दाखेरि त्यहाँ नाका छ, त्यहाँ भन्सार छ, त्यो अलग प्रश्न हो। यो त अलग प्रश्न होइन, यो तपाईँले यसलाई अर्कै ढङ्गले बुझ्नु, त्यस्तो हुँदैन। प्रदेश 2 ले मात्रै तपाईँको 1/3 राजस्व हामीले दिन्छौँ। तर यसको मतलब हामीले यो भनेको होइन कि त्यो सबै राजस्व हामीले नै खर्च गर्न पाउनुपर्छ भनेको होइन। मैले खालि तपाईँलाई के मात्रै भनिदिन्छु भने एउटा कुरामा त तपाईँसँग म पूर्ण सहमत छु कि जसले संहिता ल्याएको छ त्यो चाहिँ बढी तपाईँहरुको नीति हो नि त यो। त्यो बढी जिम्मेवार हुनुपर्छ। हामीले रगत बगाएको छौँ, रगत बगाएरै संहिता आएको भने हामी बढी जिम्मेवार त हुनैपर्छ। यसमा त कुनै शङ्कै भएन। तपाईँले भने जस्तै हामीले एउटा मोडेल सेट गर्न सक्नुपर्छ, नमुना बन्न सक्नु पर्यो जसले अरूले पनि त्यसलाई चाहिँ कपी गरोस्, होइन? त्यसमा चाहिँ तपाईँकै सञ्चार माध्यमबाट तपाईँले सुनिराख्नु भएको छ, पार्टी फोरममा पनि साथीभाइहरू चिन्तित हुनुहुन्छ। हामी जस्तै साथीहरू अहिले जिम्मेवारीमा हुनुहुन्छ, मन्त्रीहरू हुनुहुन्छ, उहाँहरूको क्रियाकलापले गर्दाखेरि यदि तपाईँको क्षति हुन्छ भने समग्र पार्टीको क्षति हुन्छ र समग्र शहीदहरूको अपमानित हुनुपर्ने अवस्था आउँछ। त्यसैले त्यो चाहिँ हुनु हुँदैन। त्यसमा चाहिँ तपाईँ एउटा के प्रश्न बुझ्नुहोस् भने हामी यसमा सङ्घर्षरत छौँ। हामी साथीभाइले पनि भन्छौँ कतिपय ठाउँमा अनियमितताको हल्ला चाहिँ उठेको छ। तर मैले अघि भने नि तपाईँलाई, अनियमितताको हल्ला कसैले अभियोग लगाउने बित्तिकै भयो भनेर चाहिँ हामी भन्न सक्दैनौँ। त्यसको लागि हाम्रो राज्यको निकायहरू छ, उहाँहरू चाहिँ त्यसमा तदारुकता देखाएर साँच्चीकै सुरेन्द्र दोषी छ भने मैले त्यो दोष उप कति गल्ती गरेको छु त्यो अनुपातको सजाय मैले भोग्न पाउनुपर्छ र गर्नु पनि पर्छ। तर यहाँ त के भइदियो भने तपाईँको मुहान नै तपाईँको सङ्गलो छैन। यहाँ त के भने माथिदेखि सबै बिग्रिँदै आएको छ। सङ्घीय सरकारको व्यथितिहरू तपाईँ हामीले देखिरहेका छौँ। 2/3 नजिक हुनुहुन्छ र उहाँहरूले जुन यो नमुना जो के भन्छ यो एउटा यो निकृष्ट नाच चाहिँ देखाइराख्नु भएको छ जनतालाई, हारेको व्यक्तिहरूलाई चाहिँ नै तपाईँको ठाउँमा पुर्याउनलाई संविधानै संशोधन गर्नलाई म प्रश्नै जोड्न चाहन्छु। अब अन्तिमतिर पनि छौँ। सरकारको काम कारबाही एकजना यहाँ युवा नेता भएको कारणले पनि कस्तो लागेको छ? होइन, अब सङ्घीय सरकारको क्रियाकलाप त तपाईँलाई हामी देखिहाल्यौँ नि। जति नाराहरू उहाँहरूले चाहिँ भन्नुभयो त्यो कुनै लागू भएन। काण्डै काण्डको बिचमा यो सरकार अगाडि बढेको छ। पार्टीभित्रको आन्तरिक द्वन्द्व उहाँहरूले मिलाउन नसक्नु भएको कारणले गर्दाखेरि कहिले के विधेयक ल्याउने, कहिले के विधेयक ल्याउने, कहिले कहाँ हारेको मान्छेको लागि चाहिँ तपाईँको मन्त्री बनलाई संविधानै संशोधन गर्न चाहिँ तम तयार हुने, कहिले चाहिँ अब मुख्यमन्त्रीहरू चेन्ज हुँदैछ भनेर भनिदिनुहुन्छ, प्रधानमन्त्री चाहिँ अशक्त हुनुहुन्छ, उहाँको शारीरिक अवस्था ठिक छैन र उहाँ चाहिँ जबरजस्ती त्यो कुर्सीमा टाँसिराख्नु भएको छ, होइन? त्यसैले गर्दाखेरि यो त व्यथितिको त चाङ छ, होइन? अब जनता त अब यतिसम्म भइसक्यो कि श्रमिक काम गर्ने मान्छेहरू चाहिँ 2 छाक खाना खानलाई पनि काठमाडौँमै तपाईँको एभ्रिडे तपाईँ त्यो खुला मञ्चमा देखिराख्नु भएको छ। मान्छेले 2 छाक खानलाई चाहिँ तर्सेको छ। कोरोनाको इलाजको कुरा गर्दाखेरि काठमाडौँ जस्तो ठाउँमा अस्पतालमा सबै अस्पतालको गेट चहार्दाखेरि पनि कसैले भर्ना नलिँदाखेरि मान्छे चाहिँ बिरामी चाहिँ एम्बुलेन्समै दम तोड्नु परेको छ। तपाईँको त्यो ठेलागरामा मान्छे राखेर चाहिँ नै त्यो श्रीमानले त्यो घचार्दै तपाईँको अस्पतालसम्म श्रीमतीले पुर्याएको छ भन्दाखेरि सरकारले गरेको क्रियाकलापहरू त हाम्रो सामुन्य छ नि। यो सरकारले गरेको यो सरकारले गरेको चलेपछि यस्तो तपाईँले उठाइहाल्नु भयो नि। संसदलाई त उहाँहरूले त्यो 2/3 दम्बमा त्यो हाइज्याक गर्नुभयो। संसद चाहिँ जनता त देख्छ नि, संसदमा बोलिदियो, संसदै बन्द गरिदिनु। राजेन्द्र महतो हाम्रो चुच्चे नक्सा पास हुने बेलामा समर्थन गर्दै
उठ्दै राजेन्द्र महतोले बोलेको कुरा, उपेन्द्र यादवले बोलेको कुरा कसले ताली बजाएन? होइन हामी जनता त देखिरहेको छ नि। मैले भने जनता त देख्नु नै पर्यो, लोकतन्त्र हो यो। भोलि गएर हामी फेरि उहाँहरूकै बिचमा जाने, उनीहरूले दम्ब गर्यो भन्दैमा यहाँहरूले नबोल्ने? होइन हामी यस्तो छ, अब अहिले कोरोनाको महामारी छ, जनताले कर्फ्यूले चाहिँ घरमा थुनिदिएको छ र उहाँहरूलाई चाहिँ तपाईँको दसैँ लागेको छ, कात्रोमा गोजी सिलाउने काम गरेको छ होइन। कतिपय मन्त्रीहरूको तपाईँ देखिराख्नु भएको छ, त्यो पर्यटन मन्त्री र त्यो सिसिएमसीको चाहिँ प्रमुख त्यो ईश्वर पोखरेल बिचमा झगडा छ, प्लेन उड्छ, खाली प्लेन विदेशबाट फर्केर स्वदेशमा आउँछ र त्यो भाडामा पनि कमिसनको चाहिँ तपाईँको एकदमै ठुलो तछाड मछाड छ उहाँहरूको बिचमा। यो मैले भन्दाखेरि मलाई लाज लाग्छ, यो विषयहरू भन्ने होइन, यो उहाँहरूमा चाहिँ किन यो बोध भइराखेको छैन भन्ने मलाई लाग्छ। सामान्य प्रधानमन्त्रीजीको जुन शैली छ, आदरणीय राष्ट्रपति महामहिम राष्ट्रपतिजी विवादित हुनुभएको छ। राष्ट्रपति एउटा पार्टीको पनि होइन, एउटा गुटको, एउटा व्यक्तिको राष्ट्रपति बन्नुभएको छ। राष्ट्रपतिले अधिकार दिएको छ तपाईँको राष्ट्रिय सभामा 3 जना सांसद मनोनयन गर्ने, र त्यो सांसद भनेको पार्टीको मान्छेले हारेको हरुवाले मनोनयन गर भनेर अधिकार दिएको हो। मृगेन्द्र झाकीको हुनुहुन्छ नि यहाँको पार्टीको, उहाँ जितेको व्यक्ति हो होइन? उहाँ चाहिँ उहाँ पनि राष्ट्रिय सभामा हारेर आउनु भएको होइन? उहाँ मृगेन्द्रजी चाहिँ हार्नुभएको त्यो चुनावमा, र उहाँ चाहिँ राष्ट्रिय सभामा चुनाव लडेर आउनुभयो। उहाँले राष्ट्रपतिले मनोनित गरेन होइन। चुनाव लडेर आए पनि उम्मेदवार बनाउने कुरा, प्रतिनिधि सभामा हारिसकेपछि त्योभन्दा अरू पनि त थियो होला यहाँको पार्टीभित्र? थियो म एउटा हरुवालाई एउटाले नियुक्ति गर्यो भने अर्को हरुवालाई अर्कोले पनि त उम्मेदवार बन्यो। मैले भने यो दुःखद विषय हो। यसले के हुँदैछ भने राष्ट्रिय सभा चाहिँ तपाईँको यो चाहिँ डम्पिङ साइट बन्दैछ। राष्ट्रिय सभा भनेको त प्रतिनिधि सभाको लागि वाचडग, मेच्योर्ड सभा, जसले चाहिँ प्रतिनिधि सभाको पनि सम्मानित सभा, प्रतिनिधि सभाको पनि कमी कमजोरीले ओल्याइदिने, करेक्सन गरिदिने सभा हो। त्यहाँनिर चाहिँ राष्ट्रपति भनेको कुनै पार्टीको राष्ट्रपति हो, उहाँ पार्टीको बैठक बसाइराख्नु भएको छ, भोज खुवाइराख्नु भएको छ होइन, शीतल निवासमा। पैसा चाहिँ हाम्रो गइराखेको छ, राजस्व चाहिँ हामीले तिरेका छौँ, र उहाँले मनोनित गर्दाखेरि यो देशमा विभिन्न सेक्टरमा योगदान गर्नुहुने, शिक्षा क्षेत्रमा, सञ्चार क्षेत्रमा, विकासको क्षेत्रमा त्यस्तो मूर्धन्य व्यक्तिहरूलाई त्यहाँ लाने कि एउटा हरुवालाई त्यहाँ गएर बसाउने तपाईँको होइन, त्यो पार्टीको समीकरणको लागि लिएर जाने। त्यसैले के छ भने संसदलाई चाहिँ हठात बन्द गरिदिनु भयो प्रधानमन्त्रीजी। किन? उहाँको विरुद्धमा अविश्वास प्रस्ताव आउँदै थियो प्रधानमन्त्री पदबाट हटाउनलाई, उहाँले संसदै डिजल्भ गरिदिनु भयो, र उहाँले दिने बित्तिकै चाहिँ फेरि राष्ट्रपति कार्यालयबाट संसद डिजल्भ भयो, तपाईँको के भन्छ त्यो संसद चाहिँ बन्द भयो, तपाईँको अधिवेशन सकियो भनेर घोषणा भयो। त्यसैले मैले के भन्दैछु भने अनि त्यस कारणले कुनै पनि यस्ता विकृतिहरूले प्रशय नपाओस् भन्ने कारणले अरू पार्टी पनि छन्, जनताले मत त्यसै अनुसार दिएको छ। एकै पार्टीलाई मत दिएको होइन नि, सत्तामा हुने पार्टी र राष्ट्रपति, प्रधानमन्त्री या प्रमुख जो 5 पद छ उनीहरू मात्रै यो राष्ट्रका सबै थोक होइन नि। यहाँ त म एउटा भोटर भएर पनि मेरो ठुलो अधिकार छ परिवर्तनका लागि, र अरू पार्टीलाई जसरी कङ्ग्रेसलाई दिएको छ, जसपालाई दिएको छ मत, त्यसको पनि अर्थ छ नि जनता। निश्चित रूपले अर्थ छ, र हामीले आफ्नो कुराहरू जनताको बिचमा सरकारले मैले भने नि, सरकारले रचनात्मक काम गर्यो भने हामीले सहयोग गर्नुपर्छ। लोकतन्त्रमा हामी प्रतिपक्षमा छौँ भने हामी 5 वर्ष प्रतिपक्षमा बस्नुपर्छ। यो टुटफुटको राजनीतिमा हामी विश्वास गर्दैनौँ। खास गरी उपसभामुख बन्ने कुरा पनि थियो, राजपाको जसपा बन्नुभन्दा अगाडि। यो त प्रतिपक्षलाई होइन, यो त प्रतिपक्षलाई दिने पद हो, त्यसले गर्दाखेरि त्यो पाउने छ भने पाइन्छ, त्यो ठुलो विषय भएन। तर हामीसँग सरकारको सम्बन्ध राम्रो छैन भनेको मतलब उहाँहरूसँग हाम्रो कुनै लेनदेन छैन। खालि के मात्रै हो भने नराम्रो कुराहरूलाई हामीले अवेर गर्ने हो, सचेत गराउने कि यस्तो काम नगर्नुहोस् भनेर। तर त्यसमा चाहिँ मैले भने नि यति आलोचना भएको छ, यो सरकारको यति आलोचना भएको छ, 2 पटक क्याबिनेट रिसफल गरिसक्नुभयो, तेस्रो पटक हुने सम्भावना छ, र यति आलोचना हुँदै पनि प्रधानमन्त्रीजीले चाहिँ पार्टी चलाउन सकिराख्नु भएको छैन, सरकार चलाउन सकिराख्नु भएको छैन। उहाँहरूको बिचको आन्तरिक द्वन्द्वमा चाहिँ आम नागरिक चाहिँ पिल्सिएको छ। कहीँ न कहीँ लोकतन्त्रको जुन संसदीय मूल्य मान्यताहरूमा पनि उहाँहरूले चाहिँ आघात गरिराख्नु भएको छ। जस्तै यो संसदीय अधिवेशन हठात चाहिँ तपाईँको सकियो भनेर घोषणा गर्नु, तपाईँको चाहिँ यो दल फुटाउ भन्ने विधेयक निषेधको राजनीति भइराखेको छ। निश्चित रूपले यो एउटा पार्टीको हिसाब त उहाँहरूकै नेताले भनिरहेछ, मैले भन्नै पर्दैन। प्रचण्डजीले भनिराख्नु भएको छ, माधवजीले भनिराख्नु भएको छ, त्यही वामदेवजीले भनिराख्नु भएको छ। अहिले मिलिसक्नु भयो, मिल्ने आधार चाहिँ के हुँदो रहेछ? यो दुःखद विषय हो। नेपाली जनताको, हाम्रो जेनेरेसनको नागरिकले चाहिँ यो एकदम बोध गर्नुपर्छ। झगडा के को लागि हुँदो रहेछ, मिल्ने फेरि के को लागि हुँदो रहेछ भन्दाखेरि त्यही बजेटको लागि, त्यही पैसाको लागि, कसैलाई सरपालन गर्नको लागि विधेयक पैसा दिएको छ, कसैको चाहिँ नाम बेचेर पैसा कमाएका छन्, कसैको नाउँमा त्यो हस्पिटल खोलेको छ, कसैको नाउँमा कलेज खोलेको छ, र यी अकुत सम्पत्ति कमाउनलाई झगडा गर्ने र मिल्ने भन्ने देखिन्छ नि त। जस्तै हिजोसम्म त्यो नेकपाको झगडा जनताले कोरोनामा सेवा गरौँ, यो दलितले हत्या गर्यो त्यसलाई सजाय दिलाउँ,
संहितालाई मजबुत गरौँ, सुशासनको लागि त झगडा भएन नि, झगडा त के को लागि भएर छ भने त हामी देखिरहेछौँ नि। त्यसैले यो दुःखद विषय हो। तपाईँ हाम्रो जेनेरेसनको नागरिकलाई यो मन पर्दैन, चाहे त्यो पार्टीभित्र होस् चाहे पार्टीभन्दा बाहिर होस्। अब अन्त्यमा पनि छौँ, मैले यहाँलाई के प्रश्न जोड्न खोजेँ भने अब यहाँ पनि युवा नेता हुनुहुन्छ, अधिकांश पार्टीमा उमेर भइसकेका नेताहरूको, जसलाई हामी अनुभवी भन्छौँ, जो विभिन्न पदमा बसिसक्नु भएको छ अलरेडी, उहाँहरूको पकड रहेको छ। धेरै जसो युवाहरू विदेशमा छन्, श्रमको खोजीमा, होइन, शिक्षाको बहाना गरे पनि श्रमकै खोजीमा, जो मुलुकभित्र छन्, जो पार्टीभित्र छन्, उहाँहरूले पनि राजनीतिमा आफ्नो प्रभावकारिता देखाउन पाइराखेका छैनन्। अलिकति छिटफुट पदमा पुग्यो कि उहाँहरू पनि परिवर्तन भइदिइराख्नु भएको छ। निश्चय नेपाली युवाको भविष्य के देख्नु भएको छ? अनि यस्तो दुईवटा विषय छ यसमा। एउटा त के छ भने यति ठुलो जालो हुँदो रहेछ तपाईँको कि एउटा लेभलमा पुग्नलाई तपाईँ फेरि आफूलाई डाइल्युट गर्दै लिएर जानुपर्छ, नभए तपाईँले पुग्नै दिँदैन। र जो अनुभवी हुनुहुन्छ, जो धेरै पटक मन्त्री बन्नु भएको छ, त्यो चाहिँ विचार विवेक र बौद्धिकताले त्यागले चाहिँ नि उहाँ एकदम बलियो भएको होइन। धेरै पटक मन्त्री हुनुभयो, धेरै सम्पत्ति आर्जन गर्नुभयो, राष्ट्र दोहन गर्नुभयो, उहाँसँग अरबौँ रुपियाँ छ। त्यसैले उहाँले ठुलो तबकाको कार्यकर्ताले किनिदिन सक्नुहुन्छ अधिवेशन हुँदाखेरि, र किनिदिँदाखेरि उहाँ फेरि अध्यक्ष बन्ने, उहाँ फेरि उपाध्यक्ष बन्ने, महामन्त्री बन्ने भन्ने चलन छ। जेनरल चुनाव चाहिँ तपाईँको पुँजी, यो लोकतान्त्रिक व्यवस्था भनेको पुँजीपतिहरूको व्यवस्था हो कि खासमा। जेनरल इलेक्सन चाहिँ महँगो भयो, त्यसको 10औं गुणा महँगो चाहिँ तपाईँको पार्टीभित्रको इलेक्सन हो। भन्दाखेरि राजनीति गर्छु, सेवा गर्छु भनेर स्कुल कलेजदेखि विद्यार्थी राजनीतिमा लाग्ने मान्छेहरू, युवा राजनीतिमा लाग्ने युवा साथीहरूसँग, स्कुलिङबाट आउनेहरूसँग पैसा कहाँबाट हुन्छ? उहाँहरूसँग त पैसा आउँदैन। जीवन धान्नै गाह्रो हुन्छ, घाँसबासकै लागि गाह्रो भइरहेको यहाँलाई जोड्न खोजेँ। धेरैले के भनिराखेका छन् भने यही निर्वाचन प्रणाली अपनायौँ भने धेरैको चुनाव लड्ने सम्भावना शून्य हुँदैछ भनिराखेको अवस्थामा अब पार्टीभित्र पनि नेतृत्वमा पुग्नका लागि, कुनै पदमा कमिटीमा बस्नको लागि पैसा भएन भने सम्भावना छैन भन्न खोज्नु भयो? असम्भव। यो त बोली नै लगाइन्छ त। तपाईँको चाहिँ जो सभापति हुन्छ उसले चाहिँ धेरै पैसा खर्च गर्छ, कुनै उपाध्यक्ष, महामन्त्री, सहमहामन्त्री, केन्द्रीय सदस्य बन्नलाई बोली लगाउने र त्यसमा म यति पैसा दिन्छु त्यसपछि मलाई बनाइदे भन्ने, यो लिलामी प्रक्रियामा जान्छ। लिलामी प्रक्रियामा जान्छ। यो ठुल्ठुलो पार्टीमा आएको छ नि। काङ्ग्रेस पार्टीको बारेमा त्यत्रो अखबारमा आयो। जसपामा जोडौँ न। होइन, जसपा पनि त्यसबाट अछुत छैन। मैले भने जसपा पनि त्योबाट अछुत छैन। जसपा पार्टीमा पनि जिन्दगीमा कहिले राजनीति नगरेको मान्छे पनि केन्द्रीय कार्यकारिणी समितिमा छ। जसले वडामा जित्न सक्दैन त्यो मान्छे पनि केन्द्रीय कार्यकारिणी समितिमा छ। जो मान्छे कहिले कसैले चिन्दा पनि चिनेन त्यो प्रदेशकै मान्छे चाहिँ त्यो मान्छे पनि तपाईँको सांसद भएको छ। पैसाको कारणले हो भन्न खोज्नु भयो? निश्चित रूपले समानुपातिक सांसदमा चाहिँ टिकट बेच्ने गरेको छ, समानुपातिक सिट बेच्ने गरेको छ, होइन, जसको कुनै काहीँ सम्बन्ध छैन, गएर बजारमा लिलामी गरेको छ। यो त हरेक पार्टीमा देखियो नि। मैले तपाईँलाई कहाँ भन्दैछु भने यो पार्टीहरूभित्रको यो विकृति विसङ्गतिले हामीले ठुलो तबकाको युवा साथीहरूले चिन्न सकेन भने धेरै आशा लाग्दो अवस्था चाहिँ छैन। किन छैन भन्दाखेरि मैले तपाईँलाई भनौँ, आजको डेटमा नेसनालिटीको परिभाषा के हो? जुन ठाउँमा तपाईँको आर्थिक सेक्युरिटी छ, आर्थिक सुरक्षा छ, सामाजिक सुरक्षा छ, त्यो ठाउँको नागरिक हुन मान्छे ललायित हुन्छ। आज मान्छे किन अमेरिकाको पिआर पाउँदाखेरि घरमा दिवाली मनाउँछ भन्नुहोस् न? कारण के हो भन्दाखेरि तपाईँ त्यो समाजमा बस्न चाहनुहुन्छ, आर्थिक सुरक्षाको कुरा खास गरिकन। जहाँनिर आर्थिक सुरक्षा छैन, जहाँ रोजगारीको ग्यारेन्टी छैन, त्यहाँ चाहिँ मान्छे नागरिक भएर बाँच्न सक्दैन। गरिबी भएको देशमा भेन्टिलेटर आइसियु समेत नभएका प्रदेशका मुख्यमन्त्री बन्नेहरू, अनि जनताले खान नपाएर मर्ने, एउटा दलितलाई चाहिँ पिटेरै मार्ने यो विभेद भएको देशमा नेताहरूलाई ठुल्ठुलो माला लाउँछन्। यहाँहरू पनि युवा नेताहरू ठुलो ठुलो नेताको पछाडि गइराख्नु भएको छ, अध्यक्ष ज्यू हजुर हजुर गरिराख्नु भएको छ। यो केका लागि हो त? यो विकृति हो। यो चाहिँ व्यक्ति धनी हुनलाई हो। खान नपाउनेहरू तपाईँको चाहिँ जसले खान पाएको छैन, जो चाहिँ आफू धनी हुन खोजेको छ, त्यसले आफूभन्दा निकृष्ट व्यक्तिलाई चाहिँ तपाईँको यो मान सम्मान अलङ्कारहरू जोड्दै हिँडेको छ। र यो धेरै ठुलो पार्टी, सबैभन्दा पुरानो पार्टी नेपाली काङ्ग्रेस आज जुन तपाईँको चाहिँ एउटा थिलो अवस्थामा छ, त्यो विकृतिको सुरुवात पनि उहाँहरूले पहिले सुरु गर्नुभयो र आज उहाँहरू पनि त्यो भोगिराख्नु भएको छ। र सबै पार्टीभित्र तपाईँको 4वटा 5वटा पार्टी छ। किन भन्दाखेरि सिद्धान्तको तहत मान्छे एकीकृत भएको छैन, आवश्यकताको तहत एकीकृत भइराखेको छ, व्यक्तिगत आवश्यकताको तहत एकीकृत भइराखेको छ। त्यसैले मैले चाहिँ तपाईँलाई के भन्न चाहन्छु भने यो व्यवस्थाप्रति नै हरेक 10 वर्षमा एउटा व्यवस्थाप्रति वितृष्णा किन भन्दा हिजो सर्वहाराको चाहिँ नेता भनेर प्रचण्डलाई चिनिन्थ्यो, अहिले सर्वआहारा नेता भनेको प्रचण्ड हो। हिजो जङ्गलमा गएको थियो, आज जङ्गलमा पनि तपाईँको हजारौँ तलाको चाहिँ त्यो उसले महल ठड्याउन सक्छ। तपाईँको हजारौँ तलाको त्यति पैसा छ उसँग।
छैन भने तपाईँको एक दिनमा 2 लाखभन्दा बढीको खाना इन्धन कहाँबाट ल्याउँछ? कसले भने त्यति महँगो खाना खानुहुन्छ भनेर? एक दिनको त्यो पत्रिकैमै आउँछ नि, यो गिराउको यति खर्च, उहाँको यति खर्च भनेर आजभन्दा पहिले पत्रिकैले लेखेको छ। मैले तपाईँलाई कहाँनिर भन्दैछु भने सर्वहाराको नेता हुने मान्छे त सर्वहारा जस्तो देखिनु पर्यो नि। उहाँसँग जसले ज्यान गुमायो, जसले तपाईँ जस्तै म मधेसको राजनीति गर्छु भने मधेसमा तपाईँको 60% जनताले घाँसबास कपासको समस्या छ, अनि मैले चाहिँ तपाईँको काठमाडौँदेखि लिएर मधेसको सबै जिल्लामा ठुल्ठुलो भवन ठड्याउने अनि 2 करोडको चाहिँ गाडी चढ्ने। त्यस्तो देखिया छ त? तपाईसँग व्यक्तिको कुरा नगरौँ, प्रवृत्तिमा त देखिया छ। मैले त अझ अब समय कम छ, अन्तिममा के पनि जोड्न खोजेँ भने जसलाई लिखित रूपमा वक्तव्य निकालेर आन्दोलनमा ज्यान गुमायो भने 50 लाख दिन्छौँ भनेर जुन गलत निर्णय गरिएको थियो, कसैलाई मर्नका लागि उत्प्रेरित गरेको थियो, त्यो 50 लाख नपाएर तराईमा भैँसी किन दिइरहेछ त शहीद परिवारलाई? यो एक त हेर्नुहोस्, जसले यो निर्णय गरेको थियो, जो नेतृत्वले आज हामीसँगै हुनुहुन्छ, यो तर यो त सिङ्गो मधेसका जनताको अपमान होइन र? एकदम निश्चित रूपले अपमान हो र यो गर्नुपर्ने विषय पनि थिएन। 50 लाखको सपना देखाएर आज भैँसी शहीद परिवारलाई भैँसी दिएर पुग्छ? यो चाहिँ होइन, रोजगारी पनि हामीले दिएका छौँ। तर मैले के भन्दैछु भने यति मात्रै भएन। मैले एउटा कुरा भन्दैछु, हेर्नुहोस्, चुनावमा तपाईँको मासु भात खाएको भरमा, रक्सी खाएको भरमा, मोटरसाइकल किनिदिएको भरमा, फ्युल हालिदिएको भरमा त्यति मात्रै होइन। एउटा गाउँमा एउटा चाहिँ तपाईँको पोखरीको सौन्दर्यकरण गर्ने नाममा, एउटा मन्दिरलाई रङरोगन गर्ने नाउँमा चाहिँ तपाईँको जनताले भुलाउने, झुक्याउने र भोट माग्ने काम चाहिँ बन्द हुनुपर्छ। अहिलेको डेटमा हामीले के गर्न सक्नुपर्छ भने आर्थिक समृद्धिको लागि, प्रोडक्टिभिटी उत्पादकत्व बढाउनको लागि कुन चाहिँ प्रदेश सरकारले कतिवटा फ्याक्ट्री खोल्यो, कतिजनालाई रोजगारी दियो। अब यहाँ त के छ भने तपाईँलाई युवा सशक्तिकरणको नाउँमा बजेट ल्याउने, चिने जानेको तपाईँको भाइ भर्दाहरूलाई फुपाजुको छोराछोरीलाई चाहिँ तपाईँको पैसा बाँड्ने। तपाईँ देख्नु प्याक्टको चाहिँ सबभन्दा त्यत्रो वर्ल्ड ब्याङ्कले रिपोर्टै दियो नि, प्याक्टको चाहिँ तपाईँको 20 अर्बभन्दा बढी रुपियाँ चाहिँ तपाईँको भ्रष्टाचार भएर छ भन्ने कुरो त वर्ल्ड ब्याङ्कले छानबिन गरेर कारबाही गर भनिसक्यो। अनि प्रदेश सरकारले पनि आज त्यही गर्दैछ होइन। मेरै पार्टीको सरकार भए पनि यदि उहाँहरूले त्यो गर्छ भने भोलि गएर चाहिँ हाम्रो पार्टी चाहिँ जनतामा के लिएर जाने? त्यसले पार्टी पनि सचेत हुनु पर्यो, नागरिक पनि सचेत हुनुपर्छ। हेर्नुहोस्, यहाँ चाहिँ के छ भने हामीले मत खसालिदिएपछि कुरा सिध्यो। हाम्रो नेता कस्तो छ भन्दाखेरि मभन्दा त्यो बुद्धिजीवी विवेकी छ कि छैन, मभन्दा त्यागी छ कि छैन, म जस्तै छ कि छैन भनेर हेर्नुपर्ने हो नि। तर यहाँ त कस्तो छ भन्दाखेरि हिन्दी फिल्मको सिनेमा तपाईँको परेश रावल गुन्डा भएर आउँछ नि, तपाईँको नेता भएर 40वटा गाडीमा आउँदाखेरि यो ठुलो नेता भन्ने चलन छ कि हाम्रोतिर। पैसा कसरी कमायो भन्ने चाहिँ मान्छेले प्रश्न पनि गर्दैन। त्यसैले यो जनता पनि दोषी छ। तपाईँको आम नागरिक, तपाईँ ब्युरोक्र्याट हेर्नुहोस् न, नेताभन्दा धनी ब्युरोक्र्याट साथीहरू हुनुहुन्छ। एउटा खरदारले, एउटा सुब्बाले तपाईँको चाहिँ काठमाडौँमा 3 ठाउँमा घर बनाएको छ, 4 ठाउँमा घर बनाएको, 4-4 करोड रुपियाँ ब्याङ्कमा राख्छ। कहाँबाट आउँछ भन्नुहोस् त? तपाईँको अहिले हेर्नुहोस् न, यो कोरोना भयो, शिक्षण निजी क्षेत्रमा तपाईँको चाहिँ 5 लाखदेखि 10 लाखजना युवाहरू चाहिँ 6 महिनादेखि उसले तलब पाएको छैन, शिक्षक भएको नाताले बेरोजगार भएको छ उहाँहरू। तर यहाँ चाहिँ प्रहरीले काम गर्यो भने प्रहरीले भत्ता देऊ भनेर चाहिँ एकदम चाहिँ तपाईँको चिच्याएर मरेको छ। किन भनेको थाहा छ तपाईँलाई? प्रहरी भनेको यहाँ डाइरेक्ट संलग्न हुन्छ, उसलाई भत्ता दिएर चुप लाग, तै चुप मै चुप भन्ने, उसलाई चुप लगाइदिने, सेनाले पैसा दिइदिने, ऊ चुप लागेर बस्छ। अनि मन्त्री चाहिँ लुटेकै छ, त्यो टप लेभल ब्युरोक्रासले लुटेकै छ भने यो व्यवस्थाको विरुद्धमा कसले बोल्ने भन्दाखेरि आम नागरिक चाहिँ पिल्सेर बस्ने। भन्दाखेरि यो विषयहरू जबसम्म पार्टीभित्र, राजनीतिक पार्टीहरूभित्र, समाजभित्र फ्रन्टलाइनरहरूको भत्ता भनेको यो नीतिगत रूपमा सरकारलाई सुरक्षा दिन हो भन्न खोज्नु भएको। अनि यस्तो छ नि, निश्चित रूपले तपाईँलाई एउटालाई चाहिँ तपाईँले हेर्नुहोस् त, जस्तै म सिपाही हुँ, मैले 20,000 तलब पाइराखेको छु, तर तपाईँ शिक्षक हुनुहुन्छ, तपाईँ 6 महिनादेखि 1 रुपियाँ पाउनु भएको छैन, तपाईँको पनि दायित्व त्यो सिपाही भन्ने मैले मेरो भत्ता 4,000 बरु उहाँहरूलाई देऊ भन्न सक्नुपर्छ नि। मैले देश अप्ठ्यारो स्थितिमा छ, त्यसो भए त सांसदहरूको सांसद कोषको पैसा लिएर खान जरुरी नै थिएन। मैले तपाईँलाई भन्दैछु, यदि उहाँहरूले 20,000 त उहाँहरूले 16 घण्टा ड्युटी गरे बापत खानुहुन्छ। मेरो त व्यक्तिगत रूपमा सम्मान छ उहाँहरूप्रति, उहाँले त्यसको लागि सङ्घर्ष गरेको छ। त सांसद भन्नेहरूले जनताको मत लिए भन्दैमा देश महामारीमा आफ्नो निर्वाचन क्षेत्रमा भोकमरी पनि हुने, भोकैले पनि मर्ने क्वारेन्टिनमा, अनि उसलाई विकास, उसलाई रोडै नबनाइ। सुन्नुहोस् न, आज म तपाईँलाई भन्छु, यो कर्मचारी तन्त्रमा लागेको साथीहरू, सुरक्षा निकायको साथीहरू, राजनीतिक दलमा पाएको नियुक्तिहरू भएको मान्छेहरू, सांसदहरूले भत्ता लिन छोड्नुहोस् र हेरौँ कति दिन यो कर्फ्यू लगाउनुहुन्छ उहाँहरू।
आफू सुरक्षित हुने अनि त्यसपछि चाहिँ त्यो शासनमा गर्ने भने त भएन नि। लोकतन्त्र भनेको त जनता जस्तो छ, तपाईँ पनि त्यस्तै हुनु पर्यो। अब छोटोमा भनिदिनुहोस् जसपाको आगामी कार्ययोजना के हुनेछ, यसको व्यवस्थापन कसरी हुनेछ? एकदम जसपा पार्टी आउने एक साताभित्र केन्द्रीय कार्य समिति, राजनीतिक समिति, यो समितिहरू हामी समायोजनको प्रक्रिया सकाउँछौँ। त्यसपछि हाम्रो समायोजन निर्देशिका बनिसकेको छ। जिल्ला स्तरमा, पालिका स्तरमा, क्षेत्रीय स्तरमा हामी समायोजनमा अगाडि बढ्छौँ र त्यसपछि प्रदेश सरकारको चाहिँ नै तपाईँको क्रियाकलापहरूको मूल्याङ्कन हुन्छ। त्यसपछि चाहिँ नै तपाईँको एउटा ठोस निर्णय लिनुपर्ने हुन सक्ला। सरकार चाहिँ पुनर्गठन हुन सक्ने सम्भावना म देख्दछु। त्यो हुनु पनि पर्छ, हुने सम्भावना पनि छ। कतिपय साथीहरू चाहिँ नै अपेक्षाकृत काम चाहिँ नै गर्न सक्नु भएन, उहाँहरूले हार्दिक धन्यवाद दिएर बिदा गर्नुपर्ने स्थिति छ प्रदेश 2 मा। किन थुप्रै मान्य साथीहरूले, यो मान्य सदस्यहरूले यो कुरा उठाउनु भएको हुनाले त्यो विषय प्रवेश गर्ला भन्ने देखिन्छ। र सङ्घीय संसदमा पनि संसदीय दल हामी एक गर्छौँ, एकजना संसदीय दलको नेता बन्नुहुन्छ। उता प्रदेशमा पनि त्यस्तै स्थिति छ र यो खास गरिकन हामीले कोरोनालाई चाहिँ नै कसरी व्यवस्थित ढङ्गले चाहिँ चुनौतीलाई सामना गर्ने भनेर पार्टी पङ्क्ति युवा साथीहरूलाई, युवा नेतृत्वलाई चाहिँ हामी परिचालित गर्ने किसिमले चाहिँ एउटा त्यो विषय पनि प्रवेश हुन्छ जस्तो मलाई लाग्छ। समयका लागि धेरै धेरै धन्यवाद। विचार राख्ने अवसर दिनुभयो, धन्यवाद। हामी देखापट्टि विशेषमा थियौँ, कुराकानी गरिरहेका थियौँ प्रदेश 2 का प्रदेश नीति आयोगका सदस्य तथा जसपाका नेता डाक्टर सुरेन्द्र झासँग समसामयिक विषयमा, खास गरी जसपाको विभिन्न कमिटीहरू बनिरहेका छन्। राजपा र समाजवादी पार्टी मिलेर बनेको जसपा, जसले नेकपा र कङ्ग्रेसको विकल्पमा जसपालाई निर्माण गर्छु भनेर राष्ट्रिय राजनीतिमा प्रभावकारी भूमिका खेल्ने उद्देश्यका साथ जुन एकीकरण भएको छ, अब यसका विभिन्न कमिटीहरू बन्नै लागेको अवस्थामा नेताहरूको व्यवस्थापन कसरी हुँदैछ, पार्टीको उद्देश्य के रहेको छ, प्रदेश नम्बर 2 को सरकारको नेतृत्व जसपाले नै गरिराखेका कारणले गर्दाखेरि प्रदेश नम्बर 2 मा काम कारबाही कसरी भइराखेको छ र अहिलेको महामारी कोरोनाको समयमा जसपाको भूमिका संसदमा र संसद बाहिर कस्तो हुनेछ भन्ने विषयमा पनि केन्द्रित रहेर आज उहाँसँग कुराकानी गर्यौँ। देखापट्टि विशेषबाट आज सबै बिदा चाहन्छौँ। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।